स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी स्थानीय तह निर्वाचन नजिकै गर्दा केही खालका विकृति विसङ्गतिहरू पनि अहिले सार्वजनिक भइरहेका छन्। पछिल्लो समय राजनीतिक दल र तिनका उम्मेदवार मतदाताको घर घरमा पुगिरहेका छन् भने केही घटनाक्रमहरू हेर्ने हो भने जनतासँग मतदातालाई आश्वासन बाँडेर विश्वासमा लिएर मत लिनु त जायजै मान्न सकिएला, तर केही घटनाहरूले यतिखेर राजनीतिक दल र तिनका नेताले मतदाताहरूलाई धम्क्याउने तर्साउने खालका प्रयासहरू गरिएको पनि पाइएको छ। आखिर यो कस्तो खालको राजनीतिक संस्कार हो? आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली, त्यसै गरी नेकपा क्रान्तिकारी माओवादीका नेता देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेल र राजनीतिक विश्लेषक डाक्टर बलदेव अधिकारी। स्वागत छ कार्यक्रममा तिनैजनालाई। धन्यवाद। मैनालीजी, तपाईँबाट सुरु गरौँ। यो अहिले देखिराखेका के दृश्य परिदृश्यहरूले के भनिरहेको छ? निर्वाचन कतातर्फ उन्मुख छ? पहिलो कुरो त तपाईँले निर्वाचनको कुरा गर्नुभयो। यो निर्वाचन स्थानीय तहको कुरा हो होइन। स्थानीय रूपमा स्थानीय जनताको स्थानीय सानातिना ठुला विकास निर्माणका कामहरू गर्ने यस चुनावले दिने चुन्ने जनप्रतिनिधिहरूको त्यो काम हो। स्थानीय तह अथवा स्थानीय सरकारको काम हो। दोस्रो कुरो, यो जनताको निकट जाने अर्को एउटा अभ्यास पनि हो होइन। हामीले यी दुईटै कुरालाई मध्यनजरमा राखेर यसमा भाग लिन खोजेका छौँ। अब यो स्थानीय तहमा प्रचण्ड बहुमत ल्याए पनि, सबैले अल्पमत ल्याए पनि यसले देशको राजनीतिमा कुनै डिसाइड गर्दैन, निर्णय गर्दैन। किन देशको राजनीति निर्णय गर्ने चाहिँ होइन, यदि हुन्छ भने प्रतिनिधि सभामा संविधान संशोधनसम्मका कुराहरू गर्न सकिन्छ, नयाँ कानुन बनाउन सकिन्छ, राष्ट्रिय कानुनहरू आदि इत्यादि। देशलाई यसको विदेश नीति तमाम ठिक बेठिक कथा हो लान सकिन्छ। त्यस कारण यो स्थानीय तहकोले अब राष्ट्रिय राजनीतिमा का खेलाडीहरूको निम्ति जनआधार दिने एउटा र जनताको निकट रहेका साना ठुला समस्यालाई समाधान गर्ने यसको स्कोप यति हो। तर पनि अब यो स्थानीय तहका अथवा यो निर्वाचनमा जे जति विकृतिहरू विसङ्गतिहरू अनडेमोक्रेटिक कुराहरू आइरहेछन्, यसको माउ भनेको फेरि केन्द्रै हो होइन। जस्तो जसले संविधान संशोधन गर्छ, कानुन बनाउँछ, देशको राजकीय नीतिहरू निर्धारण गर्छ, त्यसकै निर्वाचन चाहिँ जुन ढङ्गले धनको बलमा, शक्तिको बलमा, गुन्डागर्दीको बलमा, शक्तिको दुरुपयोगको बलमा अराजनीतिक ढङ्गले हुन्छ, त्यसैको सिको यी चुनावहरूले पनि गर्छन्। किन भइराखेको छ यो जुन खालको यो अहिले खालको विसङ्गति असङ्गतिहरू देखा परिरहेको छ निर्वाचनमा होइन? यसको चुरो कारण चाहिँ तपाईँले केन्द्रै हो भन्नु, त्यसको पनि त स्रोत होला नि त? के हो त्यो छ भने यसका मेरो विचारमा दुईवटा कारण छन्। एउटा कुरो त जस्तो 46 सालमा एउटा जनआन्दोलनद्वारा त्यसबेला रहेको निरङ्कुश परिपाटी निर्दलीय व्यवस्थालाई फालेर बहुदलीय पुँजीवादी प्रजातन्त्र आयो। त्यो आउने सँगसँगै होइन, अब त्यसबेलाको पुँजीवादी पार्टी, अब त्यसकोमा पनि डिबेट डिस्कसन होला, त्यसको नामाकरण पनि नेपाली काङ्ग्रेस जस्तो पार्टी सँगसँगै अरू कतिपय लेफ्ट पार्टीहरू, कम्युनिस्ट पार्टीहरू पनि त्यसमा सहभागी भए, कतिपयहरू पछि सहभागी भएन, आफ्नो ठाउँमा छ। त्यो सँगसँगै के भयो भने यो राजनीतिक संस्कृति बिग्रिन सुरु गर्यो होइन। राजनीतिको परिभाषा बिग्रियो बिस्तारै बिस्तारै। जब हामीले सुरु गऱ्यौँ राजनीति, त्यसबेला राजनीतिलाई हामीहरूले समाजको परिवर्तन गर्ने, जनता र राष्ट्रलाई राजनीतिको माध्यमबाट सेवा गर्ने त्यसको परिभाषा थियो। त्यसबाट प्रेरित भएर हामीले भोलिन्टरीली आन्दोलनमा हामी लागेका थियौँ र जनताले पनि हामीलाई भोलिन्टरीली नै सहयोग गर्थे होइन। तर पछि गएर के भने यो राजनीति भनेको यो सेवाको होइन, यो मेवाको कुरा हो। सत्तामा त्यो बिस्तारै सत्तामा पुग्ने, भत्ता खाने, आफ्नो गुट आफ्नो वरिपरिकालाई पोस्ने होइन, तीन पुस्ता बनाउने, यसको राजनीतिको परिभाषा बिग्रिँदै जाने क्रममा अनि यो सत्ता भत्ताको निम्ति ताछाड मछाडले यो यसलाई भनौँ चुनावलाई पनि विकृत बनायो। एउटा कुरा। अर्को कुरा मैले टुङ्गाइदिएँ। अर्को कुरा यो व्यवस्थासँग पनि सम्बन्धित कुरा हो होइन। यो त भनौँ एउटा सामान्यतया एउटा बिग्रँदो राजनीतिक कल्चरको उत्कर्ष रूप। दोस्रो भनेको व्यवस्था, जुन अब पुँजीवादी व्यवस्था आयो,
पुँजीवादी व्यवस्थामा पुँजीवादी खेलहरू भए, यो विसङ्गति यो व्यवस्थाको अनि पछि अनि अब मैले त्यो योसँग जोडिएको कुरा मैले यति भनेर यसलाई टुङ्ग्याएँ कि यो व्यवस्था 7 सालमा एकचोटि आयो, दुर्घटना पर्यो, 46 सालमा आयो, फेरि दुर्घटना पर्यो। अब 46 सालमा अनि अहिले चाहिँ यो संविधानबाट सुधारेर ल्याउनेहरूले नै यसलाई दुर्घटनामा ठेले। यो अब काम नलाग्ने भइसक्यो। त्यो काम नलाग्ने भएको हुनाले यसका सारा विकृतिहरू अहिले एकदम फक्रेर बाहिर आएका छन्। त्यही कारण यो दुईवटा कुरासँग, कल्चरसँग र सिस्टमसँग जोडिएको कुरा हो र यो सिस्टमलाई नबदलिकन यो कल्चर पनि बदलिन सक्दैन। फेरि आउँछु। नेकपा क्रान्तिकारी माओवादीका नेता देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजरेलजी के भइरहेको छ? निर्वाचन भनेको एउटा यस्तो समय रहेछ, यो बेलामा देशको राजनीति कस्तो रहेछ भन्ने कुरा प्रमाणित हुने बेला रहेछ होइन। अहिले जे भइरहेको छ, मतदाताको घर घरमा जनप्रतिनिधि बन्ने उम्मेदवारहरू पुग्दै गर्दाखेरि अब उहाँहरूले आश्वासन दिने फकाउने हदसम्म एउटा होला, तर केन्द्रीय स्तरका नेताहरू जसरी जनतालाई मतदातालाई धम्काइरहेका छन्, तर्साउने प्रयास गरिरहेका छन्, यसले चाहिँ देशको राजनीति कुन हदसम्म निकृष्ट भइसकेछ भन्ने कुराको एउटा उदाहरण हुनसक्छ। यो भएको चाहिँ के हो भन्नुहोस् त? अब यो स्थानीय तहको निर्वाचन भनिए पनि यहाँका राजनीतिक पार्टीहरूले यसलाई कसरी लिएका छन् भने पछि हुने दुई तहका निर्वाचनमा चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ, हुन पनि खेल्छ। अब महानगरपालिका जसले जित्छ त्यसको त थुप्रै आधारहरू त्यहाँ बन्छ नि। अब महानगरपालिका त्यो ठुलो क्षेत्र हुन्छ, एउटा सिङ्गे निर्वाचन क्षेत्र भन्दा नि त्यो ठुलो हुन्छ। त्यसो हुनाले केही पार्टीहरूले, केही प्रमुख खेलाडीहरूले यसलाई चाहिँ यो तलैदेखि नै हामीले चाहिँ बलियो पार्दै लगेर माथि पनि कब्जा गर्ने हो भन्ने ढङ्गले यसलाई लिएको बुझिन्छ। कब्जाको राजनीति, कब्जाको राजनीति। अनि अर्को कुरा के छ त भने यो के गरियो भने यसलाई स्थानीय तहसम्म मात्रै सीमित नराखेर जस्तो राजनीतिक पार्टीहरूले चाहिँ घोषणापत्रै बनाइदिए नि त। केन्द्रीय स्तरबाट घोषणापत्र बनाएर त्यसलाई वितरण गरिदिएपछि त के भयो त भने त्यो स्थानीय तह विकास निर्माणसँग सीमित भन्ने नै भएन। त्यो हुन त त्यसको चाहिँ प्रकृतिले गर्दाखेरि त त्यो त विकास निर्माणहरू सानातिना गर्नुपर्ने, झैझगडाहरू त्यहाँ गर्नुपर्ने, बाटोघाटो बनाउनुपर्ने, पानी यस्तो यसमा हुनुपर्ने हो। यसको चाहिँ पार्टीको छाप यसमा धेरै नपर्नुपर्ने हो भन्ने जस्तो देखिन्छ। तर यहाँ कसो गरियो भनेदेखि एउटै घोषणापत्रबाट चाहिँ देशैभरि चाहिँ चुनाव लडेपछि त अनि त्यो माथिको राजनीतिसँग यसको त सिधा सम्बन्ध भयो। त्यसकारण यसलाई कब्जा गर्दै गएपछि चाहिँ अब के हुन्छ भने माथि पनि आफ्नो चाहिँ कब्जा हुन्छ भन्ने ढङ्गले लिएको जस्तो बुझिन्छ। र त्यस कारणले चाहिँ अब एउटा त त्यो पक्ष हो। अर्को चाहिँ यो निर्वाचनमा भोट लिने जुन विभिन्न तरिकाहरू छ, तरिकाहरूमध्ये चाहिँ निकृष्ट खालको तरिका यहाँ अपनाइएको छ। जसरी भए पनि जस्तो अब यहाँका प्रधानमन्त्री अब ठुलो पार्टीका नेताहरू नै के भन्छन् भने फलानाले चाहिँ जसरी नै जित्नुपर्छ, जितेन भने देश दुर्घटनामा जान्छ। अर्कोले भन्छन् देशै दुर्घटनामा हुन्छ। अब मेरो फलानु चाहिँ जितिन भने यो फलानु पदमा उठेको कस्तो राजनीतिक संस्कार हो? यो ठिकै हो? अब यो चाहिँ यो निकृष्ट खालको चाहिँ तरिका हो। यो उसलाई आतङ्कित बनाउने, भोटरहरूलाई आतङ्कित बनाउने, त्यहाँबाट त्यसबाट चाहिँ नि अनि आफूले चाहिँ त्यो राजनीतिक फाइदा उठाउने। त्यही त सहभागितामूलक लोकतन्त्रमा यो हदसम्मको तपाईँको शब्दमा निकृष्ट यो व्यवहार कसरी प्रदर्शन हुन सक्यो? अब यो त के हो भने यो एउटा त व्यवस्था पनि कारण हो होइन, अर्को त्यसले टिप्पणी गर्छ। अर्को चाहिँ राजनीतिक संस्कृति र संस्कार पनि हो, राजनीतिक संस्कृति पनि हो देखिएन, पात्रको प्रवृत्तिहरू होइन। अनि अर्को चाहिँ के भयो त भने अब त्यो चाहिँ त्यसले गर्दाखेरि के भयो भने अब चाहिँ यी विभिन्न प्रकारका शैली, किनभने चुनाव यहाँ के भनेर बुझियो भने यहाँ शिक्षा नै यस्तो भयो कि जसरी पनि चुनाव जित्ने हो, जितेपछि त भइहाल्यो, जसरी पनि जित्ने भनेपछि त अनि त्यो सबै प्रकारका हत्कण्डा प्रयोग गर्ने कुरा आयो। फेरि अर्को के छ भने हाम्रोमा कानुनहरू पनि त्यति सख्त खालको छैन होइन। मान्छेले चाहिँ आफूले चाहिँ विचार गरेर जति प्रयोग गर्छ त्यो कानुनले त्यसलाई नियन्त्रण पनि गर्दैन होइन। त्यहाँबाट त्यो व्यवहारमा पनि त्यसलाई चाहिँ त्यसमाथि अङ्कुश लगाउने कुनै त्यस्तो निकाय पात्र पद्धति र अहिले कानुनको अभावको कारणले गर्दाखेरि यी विकृतिहरू जन्मिरहेका छन्। ल हुन्छ, म फेरि आउँछु यहाँका राजनीतिक विश्लेषक डाक्टर बलदेव अधिकारी। यहाँलाई के लाग्छ अब यो अहिले जस्ता खालका कुराहरू बाहिर एकपछि अर्को गरेर आइरहेका छन् होइन? ठुला ठुला नेताहरू के भन्दै छन् भने टिकट बिक्रीमा भयो होइन, अनि प्रधानमन्त्रीकै धर्मपत्नी बोल्न भ्याइहाल्नुहुन्छ, काङ्ग्रेसको मेयर नभएको ठाउँमा हामी पैसा किन दिन्छौँ, अनि ठुलो तलको ठुलो नेता भन्नेहरू भन्नु भएको छ फलानाले जितेन भने देश दुर्घटनामा जान्छ।
होइन कुन हदसम्म पत्याउने कुन हदसम्म नपत्याउने जनतालाई फकाउनेसम्म त एक खालको ठिकै होला होइन धम्काउने तर्साउने यस्तो पनि यो सहभागितामूलक लोकतन्त्रको निर्वाचन हुन्छ यस्तो भन्नुहोस् त के हो यो सबभन्दा ठुलो कुरो लोकतन्त्र कहाँ छ लोकतन्त्र भने के हो त्यो नै मैले त बुझ्न छोडिसकेँ अहिले किन लोकतन्त्र भनेको चाहिँ प्रत्येक नागरिक स्वतन्त्र हुने अवस्था लोकतन्त्र लोकस्तु भुवने जनै नागरिक स्वतन्त्र भएपछि मात्रै उसको देश स्वतन्त्र हुन्छ एकदम बुझिराख्नुहोस् देश भने के देशको भूगोल बनाएको भने त मान्छेले हो मान्छेको अहङ्कारले वसुधैव कुटुम्बकम उहाँहरू त कम्युनिस्ट विश्वका सबै एक हौँ भनेर भन्नुहुन्छ भन्दाखेरि अब कुरो त के हो फेरि राष्ट्रियताको कुरा नि गर्नुहुन्छ अर्कै कुरा वैदिक साम्यवादको कुरा गर्छु म वसुधैव कुटुम्बकम संसार एउटै हो केले टुक्र्याए राजनीतिक अहङ्कारले यो सीमा हिजो महाभारतको भन्नुहोस् आजको जे भन्नुहोस् सीमा घट्ने बढ्ने आदि इत्यादि अब यो प्रत्येक व्यक्ति घरमा पनि शासक हुन्छ नि राजा महाराजा घरको मुलीको हो नि पहिले बाउ पछि छोरो सत्ता हस्तान्तरण खोसाखोस त्यहाँ पनि हुन्छ नातिले गर्छ राजनीति यो अहिले के रह्यो भन्नु होला भने जुन प्राज्ञिक क्षेत्र हो प्राज्ञिक क्षेत्र भने त एउटा ऋषि मुनि उसले के बोल्छ सभा स्तब्ध हुन्थ्यो पहिला प्राज्ञिक क्षेत्रका प्राज्ञिक व्यक्तित्वहरू हामी जस्ता डाप्रा भनिएकाहरू त्यो क्षमतामा रहनु पर्थ्यो त्यहीदेखि बिग्रियो भनेको हाम्रो आदर्श मूल्य मान्यताको जुन खालको एउटा स्पष्टता हुन सकेन व्यवहारमा आउन सकेन त्यसकारण अहिलेको यो राजनीतिक विकृतिहरू अहिले पटाक्षेप भए भन्ने त मलाई लाग्छ हो मलाई नियुक्ति लिनु छ मलाई निश्चित ठाउँको नियुक्ति लिनु छ नियुक्ति कसको हातबाट आउँछ को बलियो छ म त्यतै लागिरहेको व्यक्तिगत स्वार्थकै कारणले व्यक्तिगत स्वार्थ जे पनि जुन दिनदेखि मैले लोभ छोड्दिनँ नि त्यो दिनसम्म म पापी हुन्छु र यहाँ सबैभन्दा पापी हामी तथाकथित बुद्धिजीवीहरू छौँ ल म आउँछु तपाईँलाई प्रश्न लिएर आउँछु मैनालीजी अब हामीले समाजका यी तमाम विकृतिलाई सम्बोधन गर्नुपर्छ भनेर नयाँ नयाँ खालका राजनीतिक व्यवस्थाहरू परिवर्तन गरेको भने होइन जनताले रगत पसिना सडकमा पोखेको त्यो अनुसारको राजनीतिक व्यवस्था परिवर्तन भएको त्यसको मूल ध्येय भनेको त एउटा आदर्श समाजको परिकल्पना गरिरहेको हो नि त अनि ती खालका राजनीतिक व्यवस्थाहरू आउने अनि समाज चाहिँ झन् विकृत हुँदै जाने आदर्शका ती बाणी उद्गार गर्नेहरूबाट यस्ता खालका बाणीहरू धम्कीहरू सुन्नुपर्ने जनताले अनि यो व्यवस्थाको कुरो गर्दै गर्दा यो खालको परिस्थितिलाई हामी फेरि राम्रै हो कुरो त राम्रै हो नि अलिअलि आएको विकृति भनेर बसिदिनु पर्ने अवस्था यसलाई चाहिँ के भन्ने अब एउटा के हो भने मैले तपाईँकै प्रश्नमा सीमित भएर भन्ने हो भने मलाई के लाग्छ भने अब हुन त हाम्रो जनता संलग्न भएको राजनीतिक परिवर्तनको आन्दोलन 2007 सालदेखि सुरु भयो यद्यपि त्यसभन्दा अगाडि पनि सानातिना समूहहरू बनाएर जनआन्दोलन नभए पनि कहिले एउटा भनौँ दुस्साहसिक गतिविधिहरूद्वारा परिवर्तन गर्ने प्रयत्न नभएका होइन राज्य सञ्चालक यो गुट र त्यो गुटमा मार्काट भएर पनि परिवर्तन नभएका होइन त्यो एउटा सीमाभित्रको कुरा थियो अब त्यो यसरी हामी आयौँ तर हाम्रो भूराजनीतिक स्थिति यसको भूराजनीतिक संवेदनशीलता हाम्रो भूगोल हाम्रो जनसङ्ख्या हाम्रो भूपरिवेष्टित अवस्था आदिले गर्दा हामी यसरी दुनियाँका शक्तिहरूबाट चेपिएर अचेटिएर बसेका रहेछौँ कि सालमै हाम्रा अग्रज भन्नाले मैले मार्क्सवादी अग्रजलाई भनेको हुँ होइन हाम्रा अग्रजहरूले जे आदर्श लक्ष्य पुग्ने विचार उद्देश्य राख्नुभयो त्यसमा पुग्न सकिएन र सकिँदैन पनि थियो भन्ने कुरा आजसम्मको इतिहासले बताउँछ यस्तो सपना देखाएका थियौँ व्यवस्थाको यस्तो हुन्छ यसको फल अहिले हामी जे भोगिरहेका छौँ यसको स्रोत कहाँबाट हो यसको मैले भन्दा त म जुन आन्दोलनबाट हुर्किएँ र जुन आन्दोलनका राम्रा नराम्रा कुरा देख्दै मैले त्यसमा उभिएर सबैको कुरा भन्ने हो मैले भने के भने हामीले हाम्रा अग्रजहरूले सोचेका थिए स्वाभाविक रूपमा कि हाम्रो मुलुक अहिले जुन स्थितिमा छ यो आधा सामन्ती आधा पुँजीवादी
बाह्य शक्तिहरूको पूर्ण उपनिवेशमा पनि अर्ध उपनिवेशबाट गुज्रेको छ। अहिलेको परिवर्तन भनेको राष्ट्र स्वतन्त्र हुने र दोस्रो यसको पक्ष भनेको देशमा रहेको सामन्तवाद र पुँजीको पनि जो स्वाभाविक नेचुरल्ली ग्रो भएको प्राकृतिक ढङ्गले नेपालमा बढेको पुँजी जसलाई राष्ट्रिय पुँजी भनेर चिनाइन्छ होइन, त्यो नभएर विभिन्न ढङ्गले बाह्य आर्थिक गतिविधिबाट कमिसन लिएर बनेको पुँजी जसलाई दलाल पुँजी भनिन्छ, अहिले पनि त्यसै भनिन्छ होइन, त्यस्तो पुँजीको पकडबाट समाजलाई स्वतन्त्र गर्ने डेमोक्रेटिक हाम्रो अग्रजहरूले हाम्रो क्रान्ति अहिले तत्कालै कम्युनिस्ट क्रान्ति पनि होइन, तत्कालै समाजवादी क्रान्ति पनि होइन, सुन राष्ट्रिय जनवादी क्रान्ति हो र त्यसले यस्तो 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 काम गर्छ र त्यो प्राप्त गर्नुपर्छ भन्ने अहिलेको चरणको मार्क्सवादीहरूको अभिष्ट लक्ष्य हो। अब सुन्नुहोस् मलाई टुङ्ग्याउन दिनुहोस् न प्लिज। त्यो अभिष्ट जुन हो जो हामीले 7 सालमा पनि देखेको हाम्रो अग्रजले, त्यस्तै एउटा पुष्पलाल हाम्रो अग्रज नेता हुनुहुन्छ होइन, उहाँले देख्नुभएको जो तत्कालको चरणको अभिष्ट लक्ष्यमा देश पुग्न सकेन, अहिलेसम्म पनि पुगेको छैन। नपुग्ने धेरै कारणहरू छन् यसबिचमा। चुरो कारण के अनि अहिले तपाईँले जो भन्नुभयो नि, अब त्यो नपुगेको हुनाले स्वाभाविक छ कि हाम्रो देशको परिवर्तन चाहिँ अघि मैले भनेका कुराहरूले गर्दा नदोहोऱ्याउँ, हाम्रो भूराजनीतिक स्थिति, यो भूपरिवेष्टित अवस्था, तमाम कारणहरूले गर्दा हाम्रो परिवर्तन चाहिँ स्टेप बाई स्टेप अगाडि बढ्ने हाम्रो चरित्र रहेछ होइन। एकैचोटि चाहिँ भनौँ न एउटै सुरु गरेको छलाङले नै त्यसलाई गुणात्मक परिवर्तन गरेर अहिलेको चरणको जुन राष्ट्रिय जनवादी जनसत्ता ल्याउन नसक्ने रहेछ होइन। हामीलाई हाम्रो अग्रजहरूले यो अनुभव दिनु भएन होइन, यो अहिले देखियो महसुस भन्दा पनि परिवर्तित भएको 7 सालमा परिवर्तन, 46 सालमा 63 सालमा 63 सालको परिवर्तनको पछि यति धेरै त्याग बलिदान मिसिएको थियो, फेरि पनि पुग्न सकेनौँ। त्यो के भने मलाई के लाग्छ भने यसको समग्र विश्लेषण हाम्रो अग्रजले पनि गरेर बाटो नदेखेकाले हामीले बाटो छामछाम छुमछुम गर्दा विभिन्न प्र्याक्टिसबाट गयौँ र हामीले भने जस्तो व्यवस्था आएन। अनि कचपट्टिको व्यवस्था आउँदा धेरै कुराहरू बिग्रिँदै गए, डेमोक्रेसी पनि कचपट्टियो, कल्चर पनि कचपट्टियो र हाम्रो स्वतन्त्रता सार्वभौमिकता पनि लटपट्टियो। अहिले हामी देश चाहिँ एउटा विनाशको डिलमा पुगिसकेको छ। हुन्छ, म फेरि आउँछु ल गजरेलजी। धेरै कुरा भन्दा नि अलिकति मूर्त कुरा क्या, अब यो हामी गर्दैछौँ भन्दैछौँ भन्दा पनि पछिल्लो समय जे जस्ता अभिव्यक्तिहरू आएका छन् यसको स्रोत चाहिँ यो कस्तो खालको राजनीतिक संस्कार रहेछ भनेर आम दर्शकलाई अलिकति बुझ्न उहाँलाई रुचिको विषय हुनसक्छ। आरोजु देउबाजी भन्नुहुन्छ काङ्ग्रेसको मेयर नभएको ठाउँ हामीले पैसा किन पठाउने। त्यसै गरी प्रचण्डजी भन्नुहुन्छ यही स्थानीय तहको निर्वाचनमा है हँसिया हथौडामा मत हाल्न गाह्रो भयो भने देश दुर्घटनामा जान्छ, यो काङ्ग्रेसी कार्यकर्ताहरूलाई विशेष गरी दिएको चेतावनी हो। अनि फेरि आरोजु देउबाले अस्ति भनिदिनु भयो यो ओडाबाट 5 जनालाई चाहिँ हामी निःशुल्क मलेसिया पठाइदिन्छौँ होइन। त्यसै गरी देउबाजी भन्दै हुनुहुन्थ्यो सच्चा काङ्ग्रेसले हँसिया हथौडामै भोट हाल्नुपर्छ अनि मात्र सच्चा काङ्ग्रेस भइन्छ। त्यसै गरी केपी ओलीजी अस्ति भन्दै हुनुहुन्थ्यो माधव नेपालको नाम लिएँ अब म मुख खुल्ला गर्छु। यही होइन हाम्रो राजनीतिक संस्कार। यो राजनीतिक संस्कारको वकालत गर्ने, यो पद्धतिको वकालत गर्ने राजनीतिक दलका वरिष्ठ शीर्ष भनिएका नेताहरूबाट जे जस्ता श्रृङ्खलाबद्ध यो अभिव्यक्ति आज यसले के कुराको पट्टाक्षेप गरिरहेको छ, के कुरा बाहिर देखाइरहेको छ, देशको राजनीति कुन हदसम्म भएछ पुगेछ भन्ने देखाएन यसले। अब यसमा त फेरि अघिकै प्रश्नसँग यो जोडिन्छ। अब त्यस्तो प्रकारको चाहिँ अभिव्यक्ति दिने छुट चाहिँ त अब उनीहरूलाई रहेछ नि त। जनताको अपमान भएन यो, मतदाताको अपमान त उनीहरूले त्यही छुटलाई प्रयोग गरेको त होला होइन। किनभने जस्तो प्रचण्डजीले भन्नुभयो यो 2टा उम्मेदवारहरूले जितेनन् भने अथवा आफ्नै उम्मेदवारले जितेन भने देश ठुलो दुर्घटनामा जान्छ भनेर उहाँले भनिदिनु भयो। अब त्यो ठुलो दुर्घटनामा जान्छ भनेपछि के हो तपाईँले भनेको दुर्घटना भनेर कसले पक्रियो उहाँलाई? तपाईँले गर्न खोजेको कुरा के हो भनेर त कसैले सोधेन। सोधे पनि उत्तर दिनेवाला छैन नि त, सोध्नु त सोधिरहेका छौँ नि हामी, यो भने के हो। त्यसको चाहिँ नि अनौपचारिक मात्रै भयो त्यो होइन। त्यसो हुनाले अहिले जुन प्रकारको चाहिँ यो व्यवस्थाभित्रको चाहिँ सीमाभित्र रहेर जुन गर्नु पर्थ्यो त्यो पनि भएन। योभन्दा अग्रगामी व्यवस्थाको त कुरै छोडिदिउँ न, त्यसको अनुशासन, त्यसको चाहिँ संस्कृति त्यो त बेग्लै हुने हो। त्यो त अहिले आएकै छैन, त्यो कुरा छोडिदिउँ। यही जसलाई हामीले स्वीकारेर गएका छौँ यो पुँजीवादी लोकतन्त्र गणतन्त्र भनेर। त्यसमा पनि त यो हद भएन भने यो के हो? होइन, त्यो भित्र पनि यस्तो कुरा त हुँदैन नि, किनभने यस्तो व्यवस्था भएका धेरै देश छन् नि त। त्यहाँ त यस्तो छैन। यहाँ मात्रै किन भयो भन्दाखेरि यो चाहिँ
हाम्रो विरासत पनि यसमा मिसिएको छ, हाम्रो कल्चर पनि मिसिएको छ। र सबैभन्दा ठुलो कुरा के हो भनेदेखि यो जुन समाजमा जुन यस्तो प्रकारको चिजहरू घटिरहेका छन् त्यसलाई पक्रेर चाहिँ यस्तो गर्न पाइँदैन भन्ने चाहिँ निकाय नै छैन। हुनुहुन्छ त थुप्रै राजनीतिक दलहरू हुनुहुन्छ, नागरिक समाजका प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ, हामी मिडियाहरू सबै छौँ, छैन त छ त होइन। खोइ त के भूमिका पुगेन नि त है। ल हुन्छ, पुगेन। के गर्नु पर्थ्यो डाक्टर अधिकारी? ल भन्नुहोस् त, मैले यहाँले रोकेँ, के गर्नु पर्थ्यो? यो जुन अभिव्यक्ति आइरहेको छ ठिकै हो, निर्वाचनमा यस्तो भइहाल्छ, किनभने यस्तो भइरहेछ कि यहाँ के भइरहेछ, अति संयुक्तलाई पनि हामी सामान्यकरण गरेर स्वीकार गर्ने हाम्रो त्यो मानसिकता बनिसकेको अवस्था छ। यो के हो भन्नुहोस् त? यो अब त्यसको व्याख्या गर्नु पर्यो भने सम्बन्धित व्यक्तिले आफ्नो किसिमको अनुकूल व्याख्या गर्नुहुन्छ। उहाँहरूको कुरो उहाँहरूको व्याख्या उहाँहरूसँग सुन्नुला। मैले चाहिँ यस्ता खालको अभिव्यक्तिले इङ्गित गरेको विषय चाहिँ के हो? म तपाईँलाई एउटा कुरा भनौँ, उहाँहरू दुवैजना असाध्यै परिपक्व कम्युनिस्ट नेताहरू। म कम्युनिस्टै होइन, तर उहाँहरूको अन्तर्वार्ता सुन्दा बडो शालीन असाध्य मेरो कुरो र उहाँहरूको कुरो मिल्छ। उहाँहरूको कम्युनिस्ट पार्टीले जुन दिनदेखि जय नेपाल भन्न छोडेर लाल सलाम भन्न थाल्यो नि, त्यो दिनदेखि उहाँहरू पनि बाहिर पर्नुभयो। एकदम बुझ्नुहोस्, जय नेपाल पहिला कम्युनिस्ट जय नेपाल भन्नेले चाहिँ नेपालको जय गरिरहेको छ। सुशीलजी पर्खनुहोस्, बिपी कोइरालाको आर्थिक चरित्र, नैतिक चरित्र, कृष्ण प्रसाद भट्टराईको आर्थिक चरित्र, नैतिक चरित्र, राजनीतिक चरित्र गलत म भन्दैछु, एकैछिन सुन्नुहोस्, म भन्दैछु। तपाईँले मनमोहन अधिकारी सम्बन्धको कुरा पनि पछि आउँछ है। जय नेपाल भनेर खारिएकाहरू, जुन दिनदेखि जय नेपाल भन्न लाज लाग्यो कम्युनिस्टहरूलाई, सुन्नुहोस्, कहिलेदेखि लाज लाग्यो? एकछिन है, यो बडो गम्भीर प्रश्न छ है। पहिले कम्युनिस्टहरू जय नेपाल भन्थे, मार्क्सवादी साथीहरू अहिले पनि मैले त्यो जय नेपाल भनेर हिँड्थ्यौँ क्या हामीहरू कम्युनिस्टहरूसँग सबै। जय नेपाल भन्ने लाज लाग्ने, तर गिरिजा प्रसाद कोइरालालाई शीर्ष नेता उहाँहरूले भने शीर्ष नेता। प्रश्नको जवाब उहाँहरूले जय नेपाल भन्नेहरूले चाहिँ त्यसको जय गरेको इतिहास छ। नो, मैले आज भन्दैछु तपाईँलाई, यो देश जय नेपालको भावनाभित्रदेखि थियो नि। वास्तविक मार्क्सवादको कुरा गर्नुभयो, मार्क्सवादी चरित्र त बिपी कोइरालाले नै देखायो नि। मार्क्सवादको व्याख्या पनि बिपी कोइरालाले मजाले गर्थे, मजाले। बिपी कोइरालाको अनुसरण गर्नेहरू पनि थिए। र पहिला कुन दिनदेखि बिग्रियो सुन्नुहोस्, यहाँ बडो रमाइलो कुरा म तपाईँलाई सुनाउँदैछु छोटोमा। जब जुन बोट चाँडै हुर्किन्छ नि, त्यो बोट चाँडै सकिन्छ। यो विज्ञान पढ्नेहरूलाई पनि सुन्नुहोस्, जुन शक्ति चाँडै हुर्किए नि ती चाँडै सकिन्छन्। को सकिने हुन्, बढारिने हुन्। यो देशमा हिजो राजालाई अनादर गरियो, सबभन्दा अनादरको भाषण कसले गर्यो? सुन्नुहोस्, आज मुख खुल्ला गर्छु भन्नु पनि, मुख खुल्ला गर्छुदेखि भोट देऊ दिँदैनौ भने भन्नेसम्म कसले भनिरहेछ? एकछिन, र सबैले भनिरहेछ, अब जम्मै एउटा भए। सुन्नुहोस्, छाप लाए पनि हुने, हँसिया हतिवडामा छाप लाए पनि हुने, भने जहाँ लाए पनि हुने भनेपछि त एक किसिमको सुन्नुहोस् वैचारिक प्रतिस्पर्धा भन्ने नै अब देशमा रहेन क्या। जम्मै एउटै भयो, तर जनताको लागि भयो कि भएन नि त? त्यो एउटै भएका म यो विषय लिएर आउँछु। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनु। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र हामी कुराकानी गरिरहेका छौँ स्थानीय तह निर्वाचनमा राजनीतिक दलहरूले देखाएका प्रदर्शन गरेका यी विकृति र कुसंस्कारको चुरो ज्वरो चाहिँ कता होला भन्ने सम्बन्धमा नेकपा मालेका महासचिव सीपी मैनाली, त्यसै गरी नेकपा क्रान्तिकारी माओवादीका नेता देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेल र राजनीतिक विश्लेषक डाक्टर बलदेव अधिकारीसँग। ल मैनालीजी, अघि मैले दिएका 5 वटा उदाहरण यो देशका अहिलेका
शीर्ष नेताहरू होइन राज्य सत्ताको डाडु पनि लिएर बसेका व्यक्तिहरूबाट आएको अभिव्यक्ति हो। यो सामान्य अभिव्यक्ति होइन र हामीलाई के लाग्छ भने यस्ता अभिव्यक्ति हठात रूपमा उसै प्रकट हुँदैन। यो अभिव्यक्ति आउनुमा बनेको मनोविज्ञान त्यो व्यक्तिको मनोविज्ञान बन्नलाई लामो प्रक्रिया हुन्छ। त्यो मनोविज्ञानबाट आएको निश्चित भएको यो अभिव्यक्ति हेर्ने हो भने यो अलोकतान्त्रिक अभिव्यक्ति मात्रै होइन, यो जनतालाई अपमान गरेको, मतदातालाई अपमान गरेको मात्रै होइन, धम्क्याउने तर्साउने प्रयास गरेको पुष्टि हुन्छ यसबाट। यसलाई के सामान्यकरण गरेर बस्ने कि के भन्ने यसलाई भन्नुहोस् त। यो वास्तवमा यो अत्यन्त आपत्तिजनक अभिव्यक्ति हो होइन। यसका पनि दुईटा पक्ष भन्ने हो भने यसको यो आउने एउटा भनौँ न अभिव्यक्ति कल्चरको अभिव्यक्ति संस्कृतिमा जुन विकृतिहरू आए एउटा यसबाट खोज्नु पर्यो। त्यो विकृति आए होइन, एउटा त्यो कुरा छ। अर्को यसको अर्थ पनि छ क्या, यो अर्थ बेगरका कुराहरू होइनन् र यो अर्थ चाहिँ नखोलिकन यो बढी भयो मात्रै भन्नुले चाहिँ कुनै अर्थ दिँदैन होइन। अर्थको अभिव्यक्तिको अर्थ खोज्नु पर्यो। पहिलो कुरो त के भने अहिले मैले यसो भनौँ कि जो सत्तामा पुगेका सत्ताका पक्ष र प्रतिपक्ष सङ्ख्या बहुल दल छन्, मैले ठुला दल भन्नलाई यसो भने होइन, यसले के देखिन्छ भने उनीहरू आफ्नो सिद्धान्तबाट तिनीहरू स्खलित छन्। उनीहरू जस्तो मार्क्सवादी भनेर कम्युनिस्ट नामधारीहरूले कम्युनिस्ट सिद्धान्तबाट उनीहरू विचलित छन्। अब यो प्रजातन्त्रवादी भन्नेहरू प्रजातन्त्रबाट विचलित छन्, आफ्नो गुरु विचारबाट राष्ट्र। अब म भन्छु अब जस्तो भनौँ कम्युनिस्टहरू भनौँ न, जो अहिले सत्ता पक्षमा प्रतिपक्षमा रहेका दुईटै, जहाँ श्रीमान केपी ओली र श्रीमान माधव नेपाल र श्रीमान प्रचण्ड, उहाँहरू पनि मार्क्सवादको गुदी कुरा छोड्नु भएको छ। मैले लामो व्याख्या गरेन, परो भने गरौँला होइन। र नेपाली काङ्ग्रेसको जस्तो अघि उल्लेख गर्नुभयो, नेपालको प्रजातान्त्रिक आन्दोलनको मूर्धन्य नेता विश्वेश्वर प्रसाद कोइराला भनिन्छ। उहाँ कम्युनिस्ट त होइन होइन, उहाँले कतिपय मार्क्सवादका कुराहरू बुझेर आर्थिक क्षेत्रमा त्यसका केही कुराहरू उल्लेख नगरेको पनि होइन, तर उनी कम्युनिस्ट विरोधी मान्छे हो। जिन्दगीभर कम्युनिस्टको विरोध गर्दै रहनुभयो र त्यसरी नै बित्नुभयो होइन। तर पनि उनी जुन डेमोक्रेटिक सोसियलिजमका पक्षधर थिए त्यसमा उनको उनी अडेका थिए, त्यसका केही इथिक्सबाट पनि अपनाएका थिए। त्यही कारण कोही कुनै इथिक्समा नअड्दाखेरि एउटा भनौँ न कम्युनिस्ट विरोधी डेमोक्रेटिक सोसियलिस्ट आफ्नो इथिक्समा अड्दा पनि त्यो नयाँ कुरा भइदियो, त्यति मात्रै हो। उनलाई चाहिँ उनी कम्युनिस्ट भए अथवा भन्ने ढङ्गले सोच्ने होइन। अब अहिले आएर यी सबै जुन नाउँका पार्टीहरू छन् तिनीहरूले आफ्नो गुरु सिद्धान्त छोडिदिए र उनीहरूको वास्तवमा भन्यो भने त्यसपछि उनीहरू सिद्धान्त स्खलित भए। त्यस्तो स्थितिमा अर्काको सिद्धान्तलाई समर्थन गर्नु कुनै आइतबार भएन। काङ्ग्रेसले देउबारे भने अब हँसिया तडालाई भोट दिनु भने काङ्ग्रेसै हुँदैन भने यो त्यसबाट आएको कुरा हो। अब यही कुरा अब यदि हँसिया तडालाई भोट दिन्न भने दुर्घटना हुन्छ, अर्कोले भने यिनीहरूको सिद्धान्तहीनता पनि हो। आफ्नो नभएपछि यिनीहरूको कसैको पनि छैन। यिनीहरूको स्वार्थको सिद्धान्त छ, सत्ताको सिद्धान्त छ, आफ्ना भनौँ न वैदेशिक मालिकहरूलाई रिजाउने कुरासँग यिनीहरूको सम्बन्ध छ। एउटा यो कुरा हो। त्यही कारण यो अहिले चाहिँ विकृति भयो, त्यसरी छाडा भएपछि होइन नकचराको कुनै औषधि हुँदैन। यी छाडा भइसकेपछि छैन। अब छैन नीति विचार सिद्धान्त उपदेशको औषधि छैन, त्यसबाट हुँदैन। जनताले नै ठेगान लगाउँछ। मैले भन्न खोजेको 30 गतेमा कसरी लगाउँछन् र तर ऐतिहासिक कार्यकालमा यिनीहरूको औषधि हुन्छ। मैले यति नै भने। अब तपाईँले जुन यिनीहरू चाहिँ उच्छृङ्खल अमर्यादित अनडेमोक्रेटिक र जनतालाई अपमान गर्ने, राष्ट्रलाई अपमान गर्ने, धम्काउने जुन आए यी भए यति भयो। त्यसपछि अब तपाईँले अर्को चरणमा सोध्नु होला हामीलाई कि यसको अर्थ चाहिँ के हो। म फेरि आउँछु ल गल्टियलजी। कम्युनिस्ट भन्नेहरूलाई जय नेपाल भन्न लाज भयो, जय नेपाल भनेर राजनीति गरिखानेहरूलाई देशको जय गर्न लाज भयो। यस्तै खालको देश हेर्न हामी बाध्य छौँ। हाम्रो नियति यही नै रहेछ होइन। अब यो हाम्रो नियति त यही त होइन। यो चाहिँ के हो भने यो त हरेक चिज त यो परिस्थिति सङ्घर्ष, यी अन्तरसङ्घर्ष, बाह्य सङ्घर्ष, यी सबैको उपज नै हुन्छ। यो कुनै पनि त्यसै कसैको दिमागमा कुनै चिज ठ्याक्क आइहाल्ने र त्यो हुने भन्ने त होइन। अब अहिले तपाईँले जुन कुराहरू उठाउनु भयो, प्रचण्डले बोलेका कुराहरू, शेरबहादुर देउवाले, उनको एउटा कुराबाट निर्दिष्ट छ क्या त्यो
त्यो के छ त भने यो अहिले चाहिँ जुन गठबन्धन बनेको छ सरकारी गठबन्धन भनौँ अब यसलाई अर्को गठबन्धन नै छ ओलीजीको त्यो चाहिँ गैर सरकारी भएन त्यो यो सरकारी गठबन्धनको चाहिँ मान्यता के हो त भने यसले जसरी पनि चुनाव जित्नुपर्छ यसले 15-20 वर्षसम्म शासन चलाउनुपर्छ यसलाई कायमै राख्नुपर्छ पटक पटक पनि भन्छन् हुन त यो गठबन्धन बनेको चाहिँ ओलीजीको विरुद्धमा चाहिँ त्यहाँ अदालत सल्लाह जाँदा यो गर्दाखेरि बनेको गठबन्धन हो यसलाई उनीहरूले चाहिँ अझ अगाडि बढाउँदै लगेर यो चुनावसम्म पनि हुनुपर्छ भनेर अब यो स्थानीय निकायसम्म त यो आइहाल्यो स्थानीय तहसम्म त आयो अब यसलाई उनीहरूले कहाँसम्म जान्छ भनेदेखि संसदको चुनावसम्म लैजाने भन्ने उनीहरूको उ छ त्यसो हुनाले यो कुनबाट उत्प्रेरित छ भनेदेखि यो गठबन्धन कायम भयो भने हामी सत्तामा रहने हामीले चाहिँ जुन पदहरू प्राप्त गर्ने कुराको ग्यारेन्टी हुन्छ त्यो चाहिँ ग्यारेन्टी हुन्छ जस्तो शेरबहादुर देउबा जस्तो उदाहरणको लागि शेरबहादुर देउबाले चाहिँ हँसिया हथौडाको भोट माग्दै हिँडेका छन् त्यो के को लागि हिँडेका छन् चुनाव जित्नलाई जिताउनलाई हो उनी के को लागि हिँडेका छन् भने यदि यो गठबन्धन कायम भयो भने उनी फेरि पनि प्रधानमन्त्री बन्छन् भनेर हो त राजनीति भने अन्तत सत्ता प्राप्ति त हो नि सत्ता प्राप्तिकै खेल हो होइन त्यो गरे अब अनि यसलाई अन्यथा कसरी ठान्ने होइन यो अब यसलाई सत्ता प्राप्त गर्ने भनेको त यो त चुनाव जितेर उनीहरू जो बन्छन् त्यो आफै सम्पूर्ण सत्ता त होइन होइन तर भए पनि के हो त भने उनीहरूको एउटा सरकार कब्जा गर्ने जुन उनीहरूको चाहिँ नि उद्देश्य छ त्यसमा उनीहरू सफल हुन्छन् यो बाटोबाट गइयो भने सफल हुन्छ उनले त भनिहाले नि मैले चाहिँ त्यत्रो चाहिँ बहुमत ल्याएर 82% हिसाब लगाउनु हो उहाँले त्यहाँ मैले सुनेको थिएँ 82% मत ल्याएर मैले जितेँ मलाई जिताउने को हो त यही गठबन्धन हो भनेपछि त्यो गठबन्धनलाई चाहिँ जिताउनु परेन अहिले भोट तिर्नु परेन भोट दिनु परेन त्यो नदिकन हुँदै भएन नि हामीले त्यसकारण जसरी पनि प्रचण्डजीको छोरीलाई उसलाई त रेणुलाई त जिताउनै पर्छ त्यसकारण छोडिदिनुहोस् यो रुखको अहिले कुरा छोडिदिनुहोस् त्यो हँसिया हथौडामा छाप हान्दाखेरि त्यो प्राप्त हुन्छ भने त्यसमा किन नहान्ने किन गाह्रो मान्ने अनि प्रचण्डले त्यसमा थप के गरिदियो भनेदेखि पछाडि अब त्यसैमा अब उनले चाहिँ अब त्यो गर्नुतिर लाग्नुभयो भने हँसिया हथौडामा त किन छाप लगाइन्छ र रुखमा छाप लगाइराखे मान्छेहरूले भन्न थाल्नुभयो भनेदेखि चाहिँ देश दुर्घटनामा जान्छ देश भनेको उहाँहरू रहेछन् गरे तर दुईटैको उद्देश्य एउटै हो के भने गठबन्धनलाई बचाउने अनि त्यहाँबाट यो सरकार चाहिँ लामो समयसम्म चलाउने अब प्रचण्डले त यदि त्यसरी भोट जिताउनु भयो रेणुलाई भने म पनि खुसी हुन्छु र म यसलाई 15-20 वर्षसम्म चलाउनको निम्ति म अग्रसरता देखाउँछु मैले भनेपछि चाहिँ अनि चाहिँ सबै कुरा कहाँ गएर केन्द्रित भएको छ भने त्यो सरकारमा गएर केन्द्रित भएको छ त्यसो हुनाले यी सबै कुराहरू पनि त्यहीँबाट चाहिँ नि आएका छन् त्यसैको वरिपरि नै घुमिरहेका छन् क्या देश भनेको प्रचण्डजी हुनुहुँदो रहेछ देउबाजी हुनुहुँदो रहेछ ओलीजी हुनुहुँदो रहेछ होइन अब उहाँहरूले उठाएका उम्मेदवारले जित्यो भने देश बज्ने भयो होइन भने दुर्घटनामा पर्ने हो यही रहेछ है डाक्टर अधिकारी अब उहाँहरूको कुरो यहाँले जनताको कुरा गर्नुभयो जनता को बाँकी छ भन्दा उमेर नपुगेका विदेश जाने उमेर नभएका एसएलसी 16-17 भन्दा मुनिका त्यो 12 वर्षसम्म बच्चै भए 12बाट उता लागेपछि कहिले कुन देशमा जाने अब त्यो योजना बनाउँदैछन् तिनलाई यहाँ जो छन् होइन निशुल्क यो वडाको 5-7 जनालाई निशुल्क त मै मलेसिया पठाइदिन्छु भन्ने आयो आश्वासन आउन थाल्यो मुलुकमा यो के हो अब हेर्नुहोस् जो क्रान्ति गरे नि 46 को क्रान्ति 63 को क्रान्ति यो बीचमा क्रान्ति गर्ने उमेर समूहका जो बुझेका र जोश पनि भएका तिनीहरू बलिया जति खाडीमा पढे लेखेका जति युरोप अमेरिकामा पढेका युरोप अमेरिकामा बलिया खाडीमा इन्जिन र बडी दुईटै छैनन् नेपाली गाडीमा क्रान्तिकारी कम्युनिस्टको नेताको हालत अनुहार हेर्नुहोस् न उहाँ क्रान्ति गर्न सक्नुहुन्छ उहाँहरू मिल्न त सक्नु भएन उहाँहरू दुईजना मिलिदिएर अब के भन्नु पर्यो भने स्थानीय निर्वाचन
मा स्वतन्त्र उम्मेदवार मात्रै उठ्न पाउने, पार्टीको उम्मेदवारी नहुने भन्न सक्नु पर्यो। कहाँबाट सक्नुहुन्छ? त्यसो गरे भने वकिल हुन पार्टीमा लाग्नै पर्यो, वकिलको नेतृत्व गर्न वकिल सङ्गठनमा, किसान सङ्गठनमा पार्टीमै लाग्नु पर्यो। वामदेव गौतम किसान सङ्गठनको नेता। समाजको अति हदसम्म दलीयकरण समस्याको कारण हो भन्ने तपाईँलाई लाग्छ? दलीयकरणको दल बाहेक जनता को छ ल भन्नुहोस्? राजनीतिमा लागेको बाहेक, सदस्यता लिएको बाहेक जनता एकजना देखाइदिनुहोस् मलाई। ल मैनालीजी, मैले आफ्नो कुरो राख्नुभयो होइन। जस्तै समाजको अति दलीयकरण भयो र स्थानीय तहको निर्वाचनमा यो हदसम्म दलीयकरण नभइकन अलिकता गैर दलीय पनि गर्न सक्छौँ। अन्य उदाहरण हेर्दा पनि हुनसक्छ। सङ्घीय र प्रदेश चाहिँ त्यहाँ राजनीतिक दलको नीतिको आधारमा होइन, राजनीतिक सिद्धान्तलाई भोट हाल्ने हो। स्थानीय तहको निर्वाचन चाहिँ गैर दलीय गर्दा अझै केही राम्रो हुन्थ्यो कि भन्ने पनि विश्लेषण हुने गर्छ। यहाँलाई के लाग्छ? अब तपाईँले यो प्रश्नलाई जसरी राख्नुभयो अलिकति यसको म मोडिफाइड जवाफ दिन्छु। पहिलो कुरो, दलीयकरण बढो भन्नुभन्दा पनि दलीय विकृतिहरू बढे। मैले अघि नै भने, म नदोहोऱ्याउँ होइन। हरेक दलले आफ्नो मार्गदर्शक सिद्धान्त अथवा आफ्नो पूर्व स्वीकृत होइन, आरम्भिक कालदेखि नै स्वीकृत विचारधारालाई सबैले छोडे। सबै भन्नाले सत्तामा पुग्ने पक्ष र विपक्षमा रहनेहरूलाई, अब जो सत्ता बाहिरका दलहरू छन्, साना ठुला दलहरू, कम्युनिस्ट गैर कम्युनिस्ट दलहरू छन्, उनीहरूको बेग्लै कुरा हो। अब सिद्धान्तलाई, आफ्नो सिद्धान्तलाई कसरी लागू गर्ने भन्ने डिस्कसन त्यहाँ पनि होला, तर उनीहरूले सिद्धान्त समातेका छन्। सत्तामा पक्ष र प्रतिपक्षमा हुनेहरूले आफ्नो सिद्धान्त छोडे। यिनीहरू चाहिँ यो जस्तो यिनीहरू चाहिँ पश्चिमाहरूमा एउटा कल्चर छ नि, वाइफ स्वापिङ कल्चर भन्ने, त्यो मैले व्याख्या नगरौँ होइन। त्यस्तै जसले जसको सिद्धान्त पकड्दा फाइदा हुन्छ उसले त्यही सिद्धान्त पकड्छ। यो प्रवृत्ति यति हाबी भयो कि यसले दलहरूमा कुनै अनुशासन भएन। अनुशासन आफूबाट आउने, आत्माबाट आउने शासन, यो अनुशासन हुन सकेन। उनीहरू छाडा भए। उनीहरूले जथाभावी आफ्नो फाइदाको निम्ति जे बोल्दा आफ्नो सङ्कीर्ण तात्कालिक फाइदा, सत्तामा पुग्ने फाइदा पुरा हुन्छ त्यो कुरा बोल्ने भए। यो यस ढङ्गले आएको छ। किन यो बलदेवजीले भन्नुभएको कुरामा छलफल गर्नुभन्दा पनि होइन, त्यो पनि एउटा कुरा जस्तो अति विकृत दलहरूका विकृत सिद्धान्तहरू यति धेरै बिक्री भए कि दल मात्रै नभएर समर्थकहरू पनि बिग्रिए। उनीहरू पनि दलका नेताहरू जुधे जस्तै जुत्दै गए। यस अर्थमा टु मच दलीयकरण, विकृत दलको दलीयकरणलाई दोषी देख्नु स्वाभाविक होला होइन। तर यसको उपचार त्यतिमा मात्रै हुँदैन। मलाई लाग्छ यो अहिले जुन ढङ्गको यो बेलायती किसिमको संसदीय प्रणाली तेस्रो पटक आएर आफै असफल भयो। पहिलो पटक शासनमा आयो, दुर्घटनामा पर्यो, दोस्रो पटक आयो, दुर्घटनामा पर्यो, तेस्रो पटक संविधान सभाबाट संशोध सुधार गरेर ल्यायौँ भन्नेहरूले नै यसलाई खाइदिए। अब यो वास्तवमा यो उनीहरूले भनेको प्रणाली असफल भयो र त्यसबाट जनताले केही पनि पाउन छैन। न त राजनीतिमा, न त अर्थतन्त्रमा, न त शिक्षा संस्कृतिमा, केहीमा, न त देशको स्वतन्त्र सार्वभौमिकता व्यवस्थाले त्यसपछि जनतालाई केही पनि दिँदैन भन्ने अनि यस्तो स्थिति आयो कि हुन त व्यवस्थाले नै सबै थोक गर्ने होइन, व्यवस्थासँग भनौँ मान्छे जोडिएको हुन्छ। अहिले मान्छे भन्नाले अहिले दलका मान्छे जोडिएका हुन्छन् र यी दलका मान्छेहरूकै नै सिद्धान्तहीन र उनीहरू वाइफ स्वापिङ गर्ने किसिमका सिद्धान्त बोक्ने मान्छे भएको हुनाले उनीहरूले चलाएको यो सिद्धान्त, यो सिस्टमबाट देशले केही पनि राम्रो पाउँदैन, नराम्रो पाउँछ। भने यो समस्याको समाधानको सूत्र के हो? म यो विषय लिएर आउँछु। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ नेकपा मालेका महासचिव सीपी मैनाली, त्यसै गरी नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल र राजनीतिक विश्लेषक डाक्टर बलदेव अधिकारीसँग। गजुरेलजी, अब त्यसो हो भने अहिले व्यवस्थाका कुराहरू पनि आए, राजनीतिक दलका नेताको पात्र र प्रवृत्तिका कुराहरू पनि आए। यो प्रवृत्ति कसरी बिग्रिँदै गयो र यस्ता खालका अभिव्यक्ति दिने मनोविज्ञान कहाँबाट निर्माण गर्यो? लोकतान्त्रिक संस्कारमा त यस्तो मनोविज्ञानबाट यस्ता अभिव्यक्ति नआउनु पर्ने हो भन्ने कुरा पनि गऱ्यौँ। त्यसो हो भने यी तमाम समस्याको सूत्र चाहिँ के त? त्यसो समस्या समाधानको सूत्र के?
अब जस्तो कि अघि तपाईँले भन्नुभयो यो व्यवस्था परिवर्तन गरेर मात्रै यो सबै परिवर्तन हुने हो कि यसलाई पाटमा गरेर यो परिवर्तन गर्ने हो कि यो प्रकारको कुसंस्कृति भनौँ होइन अपसंस्कृति यसलाई के गर्ने हो भन्दाखेरि यो समग्र रूपमा चाहिँ यसलाई परिवर्तन गर्न चाहिँ त व्यवस्था परिवर्तन गर्नुपर्छ। तर यहाँ एउटा नेपाली समाजमा चाहिँ एउटा ठुलो भ्रम के छ भने आम जनताले पनि त्यही भन्न थालेका छन्, व्यवस्था चाहिँ बदलियो, अवस्था बदलिएन। अवस्था चाहिँ उही भयो सबै, व्यवस्था चाहिँ बदलियो। त्यसमा आंशिक सत्यता चाहिँ छ तर पूर्ण सत्यता छैन। पूर्ण सत्य चाहिँ के हो त? पूर्ण सत्यता भने के हो भने जस्तो चाहिँ 7 सालकै कुरा गरौँ, विगतका घटनाक्रमलाई हेरौँ। अब 7 सालमा चाहिँ नेपाली कङ्ग्रेसले त्यतिखेर दिएको नारा चाहिँ संसद चाहिन्छ मात्रै भनेको होइन, उसले संविधान सभाको चुनाव हुनुपर्छ भनेको हो नि त। त्यो संविधान सभाको चुनाव त त्रिभुवनले पनि स्वीकारेका हुन्। जनताले ल्याएको प्रजातन्त्र जनताकै हातमा सुम्पिन्छु भनेर चाहिँ यी एयरपोर्टमै बोलेका हुन् उनले होइन। पछि चाहिँ गएर त्यो संविधान सभाको नारा सिद्धियो। संविधान सभाको जुन मूल नारा थियो त्यो चाहिँ त्यो समाजलाई त्यतिखेर रूपान्तरण गर्नको निम्ति जो संविधान सभाको परिकल्पना या उनीहरूको एजेन्डामा थियो नेपाली कङ्ग्रेसको, त्यो नै उनीहरूले छाडिदिए र अनि संसदको चुनावमा 15 सालमा गए र त्यहाँ राजासँग बार्गेनिङ गर्दाखेरि अब उनले पनि एउटा धारा आफ्नो पक्षमा राखे, त्यसलाई प्रयोग गरेर 17 सालमा कु गरे उनले। अनि त्यसपछि चाहिँ हुँदै गयो होइन। अनि पछिल्लो चरणको कुरा गरौँ, या हाम्रो चाहिँ अब त्यो त लामो हुन्छ, 62-63 यताकै कुरा गरौँ, 62-63 को यताको कुरा गरौँ, 52 सालदेखि हिजोको राजनीति जनयुद्धको कुरा गरौँ होइन। अब अहिले चाहिँ जनयुद्धको एकदम सबैभन्दा बढी अपव्याख्या चाहिँ प्रचण्डबाटै भइरहेको छ। अहिले उनले के भनिरहेका छन् भने यो जुन संविधान हो यो संविधान उत्कृष्ट खालको संविधान छ, यो जुन संविधान लेखियो त्यसमा मेरो भूमिका ठुलो छ, यो गणतन्त्र ल्याउनमा पनि मेरै भूमिका धेरै छ होइन। त्यसकारण चाहिँ यसको रक्षाको निम्ति मै लडिरहेको छु, अरूले लडेनन्, ओलीले त यसको मर्म नै बुझेनन्, यिनले यसलाई खानै खोजे, त्यसको रक्षाको लागि म लडेको छु भनेर उनी भन्छन्। त्यो उनलाई चाहिँ त्यो त्यसो भन्न त लाज लाग्नुपर्ने हो, किनभने जनयुद्ध लडिएको चाहिँ यो बुर्जुवा गणतन्त्रको लागि भनेर लडिएकै थिएन। त्यो लडेको त स्पष्ट रूपले के हो भनेदेखि जनगणतन्त्रको लागि हो नि, अथवा नयाँ जनवादी व्यवस्थाको लागि भनेर लडियो। त्यो त आएकै छैन नि, आउँदै आएन। हाम्रो पार्टीभित्रको विवादै त्यही त हो। हामीले भन्यौँ हामी जुन उद्देश्यको निम्ति चाहिँ लड्यौँ त्यत्रो चाहिँ रगतको खोलो तपाईँहरूको उद्देश्य पूर्ति भएको भए यस्ता विकृति आउँदैन थियो, हामीलाई लाग्ने त्यो हो नि। त्यो तर यो भ्रम हो नि त होइन। यो चाहिँ यो जुन अहिले जुन भ्रम यसले कहाँबाट पैदा गरेको छ भने व्यवस्था चाहिँ परिवर्तन भएकै हो, खोजेकै व्यवस्था आएकै हो, तर त्यो व्यवस्थाले चाहिँ ती विकृतिलाई नै हटाउन सकेन, समस्याको समाधान गर्न सकिएन भने पात्र र प्रवृत्ति हेर्दा जुनसुकै व्यवस्था आए पनि अवस्था उस्तै हुने खालको परिस्थिति देखिसकिया छ के यसमा नयाँ ढङ्गबाट यो खालको आशा गर्ने सङ्केत किरणै कहीँ छैन भने होइन। यो चाहिँ अहिले हाम्रो अनुभव चाहिँ म फेरि त्यही कुरा दोहोऱ्याउनु पर्ने भयो कि यो व्यवस्थामा पूर्ण परिवर्तन भएको भएदेखि त्यो ठिक थियो कि बेठिक थियो भनेर छुट्याउन हुन्थ्यो, तर त्यो हुँदै भएन, बिचैमा सम्झौता भएर चाहिँ टुङ्गियो। त्यसले आफ्नो पूर्णता नै हासिल गर्न सकेन। अब अहिले चाहिँ नेपालमा जनगणतन्त्र आएर पनि प्रचण्डमा यो विकृति देखा परेको भएदेखि त जुन व्यवस्था पनि उही रहेछ विकृति उस्तै हुँदो रहेछ भन्न सकिन्थ्यो, त्यो त हुँदैन नि। पात्र त्यही हो, साइनबोर्डमा व्यवस्था परिवर्तन हुँदा चाहिँ संस्कार के परिवर्तन होला त, यसमा त कसरी विश्वास गर्ने? पात्रहरूको चाहिँ के हुन्छ भने परिस्थिति अनुसार भूमिका फेरिन्छ नि। त्यसो भए प्रचण्डजीलाई किन दोष दिने? होइन, व्यवस्थाले उहाँलाई त्यस्तो गर्न बाध्य बनायो भनिदिउँ होइन मैनाली? होइन, प्रचण्डजीलाई त्यो भन्ने जुन व्यवस्था उहाँले स्वीकारेर जानुभयो, यो व्यवस्था ल्याउनमा हाम्रो भूमिका छ, हामी यसैको लागि लडेका थियौँ भन्नुभयो, त्यो नै गलत हो नि त। त्यो व्यवस्थाभित्र रहेर उहाँले जो क्रियाकलाप गर्नुभएको छ केही हदसम्म त त्यो क्रियाकलाप त त्यो व्यवस्थाभित्र रहेर गर्नुलाई त्यति अस्वाभाविक पनि मान्न भएन। के हदसम्म स्वाभाविकै हो भयो नि त, त्यही मानिरहेका छौँ नि त हामी, त्यही कारणले मानेका छौँ नि त हामीले। यदि यो चाहिँ हुने गर्ने नहुने भन्ने मान्यता भएको भए अझै खुलेर बोलाउँ होइन। यो देशको चुरो समस्या चाहिँ के हो क्या डाक्टर अधिकारी? म छोटो तपाईँ कहाँ आउँछु होइन। हामीले सबैभन्दा संसारकै उत्कृष्ट व्यवस्थाको अभ्यास गरिराखेका हो नि त होइन। सहभागितामूलक लोकतन्त्र, सङ्घीयता, समावेशिता, समानुपातिक व्यवस्था होइन, धर्मनिरपेक्षता, संसारका उत्कृष्ट भनिएका व्यवस्था अवलम्बन गर्दा पनि हामी यो निकृष्ट खालको अवस्थालाई किन
किन बिहोर्न बाध्य छौँ भन्ने प्रश्नको उत्तर आज यहाँ तीनजना विद्वानबाट आओस् भन्ने हाम्रो अपेक्षा हो, हाम्रो दर्शकको अपेक्षा हो। सङ्घीय जनगणतन्त्रको उहाँहरूले कुरा गर्नुभयो, त्यसैको लागि त्यत्रो आन्दोलन पनि उहाँहरूले गर्नुभयो। 17,000 नेपाली मारिए, कति विस्थापित भए, के भए, वैदेशिक रोजगारीको समस्यादेखि लिएर यावत 10 वर्ष त त्यहाँको बच्चाहरू पढ्न पाएनन्। मध्यपश्चिमाञ्चल क्षेत्रमा 10 वर्ष ग्याप भयो, के भयो ध्वस्त भयो। अब त्यहाँ उहाँहरूको त्यो उद्देश्य चाहिँ ठिक थियो है, तर जब गन्तव्य बनाउन थाल्नुभयो नि त्यसपछि त महाकाल लुटेराहरू त उहाँहरूले नै बनाउनु भएको रहेछ नि त। जो लुट्न पल्टिए, चन्दा हसोर्नदेखि लिएर दुनियाँ लुटेरै खाने, जता हो जाने, यता र उता हेर्नुहोस् दल बदल, त्यो पनि भयो, सम्भव भएन। विश्वमा भौतिकवादबाट साम्यवाद आउँदैन। चीनमा साम्यवाद होइन है, चीनमा पुँजीवादै हो, पुँजीवादी व्यवस्था नै हो, बहुराष्ट्रिय कम्पनीकै लगानी छ त्यहाँ। चिनियाहरू नगएको देशै छैन विश्वभरि, त्यो पुँजीवाद हो। बरु एक दलीय व्यवस्था भनौँ, त्यहाँ एक दलीय पुँजीवादी व्यवस्था हो। अब उहाँहरूले भने चाहिँ भौतिकवादबाट साम्यवाद त्यहाँ आउँदैन। भौतिक तत्त्व भनेको अहङ्कार, मन, बुद्धि र स्थूल शरीर, यो चाहिँ द्वन्द्वात्मक नै हुने हो क्या। सत्वगुण, रजोगुण, तमोगुणको बिचमा द्वन्द्व भइरहन्छ। उहाँहरूले अध्यात्म पढ्नु पर्यो र अब उहाँहरूले नै एउटा सिपीवाद बनाउनु पर्यो क्या। दुई संयोगले सिपी गजुरेल हुनुहुँदो रहेछ। उहाँहरूले वेद पढ्नु पर्यो, गीता पढ्नु पर्यो। नभए मैले जानेको जति म पनि सम्झाउँछु, केही दिन त्यो ह्याङ छ नि, यो मार्क्सवादको त्यो असफल हुने, द्वन्द्व मात्रै हुन्छ भने साम्यवाद आउँदैन भौतिकवादमा। त्यो कृष्णले पहिले भनेको थियो, त्रैगुण्यो विषय वेदा निस्त्रैगुण्यो भवार्जुन। त्यस्तो छ नि, म उहाँहरूलाई वैज्ञानिक ढङ्गले, पूर्ण वैज्ञानिक ढङ्गले म भन्छु। अब उहाँहरूले नै उहाँहरूकै नाम, आज वैज्ञानिक ढङ्गले मेरो प्रश्नको जवाफ चाहिँ भन्नुहोस् न भने। अब उहाँहरू दुईजना एक हुनु पर्यो, उहाँहरूको पार्टी एक हुनु पर्यो। संसारको उत्कृष्ट भनिएको यो राजनीतिक व्यवस्थामा जनताले यो निकृष्ट खालको परिस्थिति भोग्न किन बाध्य छन् भन्ने बाध्य किन छन् भने वैज्ञानिक ढङ्गले भन्नुहोस् त। तपाईँको चाहना पनि नेपाल र नेपालीको लागि गर्नु पर्यो, उहाँको पनि त्यही, उहाँको पनि त्यही, मेरो पनि त्यही। तर हामी चारजना एक हुनु, ल आजै हस्ताक्षर गरौँ। हामी सबैलाई नेता हुन छुट्टै छुट्टै चाहिएको छ, घर छुट्टै कोठामा बस्नु परिएको छ, तालचा लाउनु परिरहेको छ। एउटै घरमा पनि छुट्टै कोठामा बसेर तालचा लाउने हामी मूल गेटमा लाए हुन्थ्यो नि त, बाउले चोर्ला कि छोराले चोर्ला कि भन्ने छ। भनेपछि हामी एक हुनु पर्यो र जनता स्वतन्त्र हुनु पर्यो, स्वतन्त्र जनताको एकता हुनु पर्यो। जसले यो परम्परा छैन, पर्सि 30 गते गएर आफूलाई मन लागेको व्यक्तिलाई मतदान गर्न स्वतन्त्रै छन्। होइन, 8 कक्षाको विद्यार्थीलाई नेभी सङ्घ र अखिल बनाउने भन्ने कुरो आयो। पहिले हेर्नुहोस् न, यहाँ कहाँ स्वतन्त्र छ जनता, कहाँ छ स्वतन्त्र जनता? कसले बन्न दिएन जनतालाई स्वतन्त्र? हामीले आफैले, हामी चारजना मिलौँ न आजदेखि, ल म मिल्छु, ल निशर्त मिल्ने। अनि के गर्ने? यही व्यवस्थाभित्र भएका नराम्रा कुराको संशोधन गर्ने। के गर्ने? तपाईँ वर्गीय सङ्गठनहरूलाई स्वतन्त्र दलमुक्त बनाउने। तपाईँले भन्दै गर्दा यो व्यवस्थाको परिवर्तन, स्थानीय सरकारलाई दलमुक्त बनाउने, यो दुईटा आन्दोलन गरौँ न। यही व्यवस्थालाई परिवर्तन गर्ने कि यसभित्रको विकृतिलाई हटाएर संशोधन गर्ने, यहाँले भन्नु खोज्नु भएको कि? अब यसलाई त हाम्रो चाहिँ लक्ष्य त आमूल परिवर्तनै हो होइन, तर आमूल परिवर्तन त एकैचोटि हुँदैन, त्यसलाई त बिस्तारै बिस्तारै गर्नुपर्छ। एउटा विकृति देखिन्छ भने त्यो विकृतिका विरुद्ध सङ्घर्ष गर्दै गर्दै जाने र त्यो विकृतिका स्रोतहरू नै बाँकी नराख्ने। अहिले चाहिँ यो स्थानीय तहको निर्वाचनमा देखेको विकृतिको विरुद्धमा जनताले चाहिँ कसरी सङ्घर्ष गर्ने? होइन, जनताले सङ्घर्ष गर्ने त अहिले त मैले भनिहालेँ के यो अहिले जुन यस्ता विकृति त समाजको लागि घातक भएपछि त राज्यले पनि केही न केही कन्ट्रोल गर्नुपर्ने हो नि, होइन? राज्यको पनि दायित्व, राज्यले केही पनि गर्दैन, होइन? होइन, ऊ त विकृति हुर्काउनेमा चाहिँ, किनभने राज्यमा प्रमुख भूमिका खेलेका मान्छेले चाहिँ भनेको कुरा हो नि त्यो त। उनीहरू आफै सक्रिय भएर चाहिँ नि ल्याएका कुरा हुनु भने उनले आफैले कन्ट्रोल गर्दैनन्। जब राज्यले केही पनि गर्दैन भनेदेखि त्यो त जनता अगाडि बढ्नु पऱ्यो नि त, त्यो विकृतिलाई कन्ट्रोल गर्ने। त्यो कन्ट्रोल गर्ने भनेको चाहिँ अब यसको निम्ति जनताको त अधिकार भनेको चाहिँ के हो भने आन्दोलन, सङ्घर्ष,
सडकमा निस्किने सडकमा निक्लिने यसका विरुद्ध यहाँले चाहिँ के आवाज अगाडि सुरु उठाउने पनि गर्नुभएको थियो क्यारे होइन आन्दोलन गर्छौँ सङ्घर्ष गर्छौँ खै कहीँ तार लाएन पार लाएन फेरि होइन के भन् कुन तपाईँहरूले त आन्दोलन सुरु गर्नुभएको थियो नि त के अगाडि एमसिसी यहाँ पारित भयो भने बर्बादै हुन्छ अब देश हामी हामीले भन्दै एमसिसी हुनुहुन्थ्यो त हामीले चाहिँ त्यो गरेकै थियौँ त्यसले एउटा राम्रो तर जनताले यहाँलाई पनि विश्वास गरेनन् तर चाहिँ पछि गएर चाहिँ उनीहरूले चाहिँ अब कुन शक्तिले उनीहरूलाई मिलाइदियो होइन त्यो मिलाइदिइसकेपछि चाहिँ उनीहरू सबै चाहिँ माथि किनभने त्यो त तल सडकबाट चाहिँ तय गर्ने कुरो त थिएन त्यो त संसदले तय गर्ने थियो सडकबाट त दबाब सृष्टि गर्ने थियो दबाब त हामीले दियौँ तर दबाब दिएर के भयो भने अब ढिलो गर्नु भएन है अब दबाब ठुलै आउने भयो भनेर चाँडै पास गर्नेतिर गए बाह्य शक्तिले त्यहाँ भूमिका खेल्यो उनीहरूलाई चाहिँ एक ठाउँमा ल्याइदियो र त्यो चाहिँ उनीहरूले सम्पन्न गरे तर त्यो कुरो अहिले टुङ्गिएको चाहिँ छैन अझै पनि त्यसको त्यो चाहिँ सङ्घर्ष मैले अब तपाईँ हामी सबै के हामी मिडियाबाट जनताकै लागि भनेर कराइरहेका छौँ नागरिक समाजका बौद्धिक भन्नेहरू चिच्याइरहेका छन् तपाईँहरू राजनीति गरेर कपाल यसैमै फुल्याउनु भयो आफ्नो एउटा जुनी नै राजनीतिको लागि दिनुभयो तर देश किन बनेन के अहिले पनि जे जस्तो खालको अवस्थाहरू भइरहेका छौँ यसैमा संलग्न भएर खाइरहेकाहरूलाई त ठिकै लाग्ला यो व्यवस्था तर आम जनता एउटा स्वतन्त्र जनताको दृष्टिकोणबाट हेर्दा हाम्रा जुन अपेक्षा थिए र अहिले हामी जे भोगिरहेका छौँ यो ठिक भएन भन्ने नै यथार्थ कुरो यही नै हो तथापि हामी फेरि यसो लराङ मराङ कुरा गरिरहेको छौँ कि सपाट कुरो के हो के गर्ने के ल भन्नुहोस् स्पष्ट ढङ्गबाट राजनीतिक व्यवस्था परिवर्तन गर्ने हो भने यो परिवर्तन गरेर यो गर्ने भन्नु होला होइन संशोधन मात्रै गर्ने हो भने संशोधन गर्ने कहाँनिर के गर्ने होइन यो अहिलेको राजनीतिक व्यवस्थामा यो अपरिहार्य समाज शासनको नियमै हो भने भोगौँ सबै मिलेर यो पुस्ताले भोगौँ अब यही अवस्था के गरौँ नभए होइन महत्त्वपूर्ण प्रश्न छ दुनियाँमा के भने हरेक कुरा आफ्नो विपरीतसँगै बाँचेको हुन्छ यहाँ विकृति पनि छ सिद्धान्तहीनता पनि छ अपकल्चर पनि छ त्यसको विपरीत पक्ष पनि छ भलै त्यो पक्ष कमजोर होला होइन त्यो स्थापित डोमिनेन्ट नहोला होइन प्रभावी नहोला तर त्यो छ यसलाई बुझ्नु पर्यो मैले टुङ्ग्याएँ दोस्रो कुरा मैले भनौँ न जस्तो म 27 सालदेखि लेफ्ट आन्दोलनमा लागेको अहिले कति वर्ष भयो हिसाब गरे हुन्छ होइन म खुदै आन्दोलनमा सरिक हुँदै गएँ र आन्दोलनमा अलिकति नेपालमुखी भएको कारणले अलिक देशभक्त भएको कारणले मार्क्सवादी भए पनि मलाई हाम्रो पार्टीमा रहेका विदेशमुखी र डोगमेटिक मान्छेहरूले किनारा लगाउँदै गए मैले त्यो अनुभूति गर्दै गएको छु अहिले पनि म एउटा समूहको सानो समूहको नेता नै छु होइन र हामीले मैले 2035 सालमा नेकपा माले बनाउँदा जस्तो किसिमले मार्क्सवादको प्रयोगको सुरुवात गरेको रहेछु होइन त्यो बनाउँदा त्यसका मूल कुराहरूमै म कायम छु अहिले पनि मूल कुराहरूमा मैले पछि भन्नुहोस् न पछि भनिसकेपछि लगाउनुहोस् बाटो बिथोलिन्छ के अभिव्यक्ति बिथोलिन्छ म फेरि आई एम रनिङ 71 त्यसले गर्दा बिर्सिन्छु के कहिले कहिले त्यो कुरा यो यसमा दया गर्नुहोस् त्यो तपाईँले दया गर्नुहोस् अनि पाउनुहुन्छ म त्यति भन्छु के हुन्छ जवाफ पछि दिउँला एउटा कुरा के भने त्यो यस्तो भएको हुनाले यो कुरालाई हेर्दा म के देख्छु मैले समग्र नेपालको राजनीति भन्दा पनि मैले नेपालको मार्क्सवादी आन्दोलनको वामपन्थी आन्दोलनको गहिराईबाट मैले भन्छु के भने हाम्रा अग्रजहरूले धेरै कुरा राम्रो गरे म व्याख्या गर्दिनँ जसको अगुवा पुष्पलाल हुनुहुन्थ्यो धेरै राम्रो पनि ल्याउनु भयो उहाँले मूल बाटो चाहिँ ठिकै ढङ्गले कोरे पनि यसको परिवर्तनको सही प्रक्रियालाई उहाँहरूको प्रतिभाले त्यस बेला खोज्न सकेन परिस्थितिले दिएन होला माथि हो हाम्रो परिवर्तनको प्रक्रिया चाहिँ के रहेछ भने हाम्रो भूराजनीतिक संवेदनशीलताको कारणले गर्दा हाम्रो भारत विस्तृत कारणले गर्दा हाम्रो बहुजातीय हाम्रो सानो भूगोल सानो जनसङ्ख्याको कारणले गर्दा अब मैले त्यसको किन भनेर व्याख्या गर्दिनँ मैले बुलेटमा भने हाम्रो परिवर्तन चाहिँ हाम्रो अहिलेको परिवर्तनको चरण भनेको राष्ट्रिय जनवादी क्रान्ति हो जसको नेतृत्वदायी चिन्तन भनेको नयाँ जनवाद हो हैन राष्ट्रिय चरित्र नयाँ जनवाद हो अहिले नै समाजवाद होइन टिल नाउ समाजवाद होइन पछि आउने हो त्यस साम्यवाद त झन् पछिको कुरा हो र यसको गाइडिङ आइडियोलोजी चाहिँ भनौँ न नयाँ जनवाद हो मैले व्याख्या गरिनँ होइन त्यसरी जाने हो तर प्रक्रिया चाहिँ भनेको के रहेछ भने म अघि भनेका कारणले गर्दा एकैचोटि अहिलेको दिनसम्म पनि नेपालमा नयाँ जनवाद ल्याउन नसकिने हाम्रो परिवेश रहेछ हाम्रो देशको हाम्रो रिजनको हाम्रो ग्लोबलको स्थिति मैले भन्नुलाई हाम्रो परिवर्तनको तरिका के रहेछ भने यो त आफै देखियो पटक पटक मात्रात्मक परिवर्तन गर्दै अनुकूल स्थितिमा आमूल परिवर्तन गर्ने नेपाली क्रान्तिको बाटो रहेछ मार्क्सवादी कोणबाट म भन्दैछु यसो 7 सालमा एउटा परिवर्तन भयो त्यो परिवर्तन त्यसको एकपक्षीय व्याख्या भयो त्यो परिवर्तन
हस्तक्षेप सहितको डेमोक्रेटिक परिवर्तन थियो हामीले त्यसलाई डेमोक्रेटिक परिवर्तन मात्रै मान्यौँ। अर्को परिवर्तन 46 सालमा भयो, त्यो पनि हस्तक्षेप विदेशी हस्तक्षेप सहितको डेमोक्रेटिक थियो। हामीले खालि डेमोक्रेटिक मात्रै देख्यौँ, हस्तक्षेप देखेनौँ। 63 सालको परिवर्तन पनि डेमोक्रेटिक गणतन्त्र सहितको परिवर्तन थियो, तर त्यो पनि हस्तक्षेप सहितको। हामी कम्युनिस्टहरूको कसैको पनि डकुमेन्टमा यस्तो यो दुई 7 साल 46 साल 63 सालको यति सजिलो नगर्नुहोस् तपाईले। यत्रो बलढ्याङ्ग्रे कुराहरू त्यसरी आएको होइन। हाम्रो एउटा प्रवृत्ति नै त्यस्तो रह्यो के प्रवृत्ति होइन। हाम्रो सुरुवात हाम्रा गुरुजीहरूले हाम्रा अग्रजहरूले पनि कतिपय कारणले यतापट्टि अध्ययन गर्न पाउनु भएन होइन। अब केही 7 साल 46 साल 63 सालमा केही हस्तक्षेपको विरोध पनि नगरिएको होइन हो, तर त्यो टुङ्ग्याए त्यो सिस्टम नै त्यो नै एउटा डल्लो नै अवाञ्छित बाह्य प्रभाव र हस्तक्षेप सहितको डेमोक्रेसी हो भनेर हामीले व्याख्या नगर्नाले यो ठाउँमा आयो। यस्तो अघि हाम्रो गजुरेल कमरेडले भन्नुभयो होइन, म 6 सालको त्यो विधानसभालाई नेपालको कलविक ठान्छु, त्यो हाम्रो मागै थिएन। अब मैले यति भन्छु कि अब विचार बिहान यसरी भयो, म यसरी भन्छु, विस्थापित राजालाई गद्दी, छोड्ने शासकलाई अन्तरिम प्रधानमन्त्री, लड्ने बढी काङ्ग्रेस थिए उनीहरूलाई मन्त्रीमण्डल, लड्ने मान्छेहरूलाई राजबन्दीलाई रिहाई र भारतलाई विधानसभा। यदि त्यो विधानसभा भएको भए पहिले राजा हटाउने, त्यसपछि नेपाललाई सके सिक्किम बनाउने, नभए भुटान बनाउने, प्रोटेक्टरेट बनाउने, यो लक्ष्य थियो। म व्याख्या गर्दिनँ र यो हाम्रो मागै हुन सक्दैन थियो। यो कुरो त भनौँ न, यो 64 सालमा निर्वाचित भएको विधानसभाले पछि 72 सालमा बाह्य शक्तिको पनि चित्त बुझाउने गरी 25-30% उनीहरूको अनुकूल संविधान बनाउँदा एउटा मुलुकले त्यसलाई युद्ध स्तरमा विरोध गर्यो र नाकाबन्दी थोपर्यो। यसले पनि के बताउँछ भने त्यसबेला त त्यो विधानसभालाई विदेशीको हितमा प्रयोग गर्ने धेरै कुराहरू थिए, मैले व्याख्या गरिरहनु पर्दैन थाहा छ। त्यस कारण त्यो हाम्रो मागै थिएन। मैले टुङ्गाउँछु भन्नुहोस् न, त्यो विधानसभा भनेको नेपालमा निषेधको राजनीतिको बिउ हो जो भारतले रोप्यो र त्यही निषेधको राजनीति बढ्दै गएर 63 सालको यो परिवर्तन भयो होइन। त्यो निषेधको राजनीतिले नै 17 साल भयो, निषेधको राजनीति बढ्दै गएर 46 साल पनि भयो, निषेधको राजनीतिले गर्दा 63 साल 72 साल आयो। यस कोणबाट मैले मार्क्सवादी कोणले नै हेर्दा, म साम्राज्यवाद विस्तारवाद विरोधी कोणबाट हेर्दाखेरि म यो निचोडमा पुगेको छु। त्यस कारणले हाम्रो परिवर्तन चाहिँ को गति भनेको अहिले हामी 5औं उपचरणमा छौँ। मैले विश्लेषण गर्दा टुङ्ग्याइदिइहालेँ। राणाशाही विरोधी एउटा, राणाशाही विरोधी 7-17 को अर्को, 46-72 को अर्को होइन, 7-17, 17-46, 46-72 होइन को अर्को। हामी अहिले 5औं उपचरणमा छौँ। तर पनि हामी नयाँ जनवाद अथवा नयाँ जनवादी गणतन्त्रको लक्ष्यमा अहिले पनि निकट छैनौँ। धेरै कारण छन्, मैले व्याख्या गरिनँ। त यो कुरालाई यदि नेपालको अघि भनेका कारणले गर्दा नेपालको परिवर्तन चाहिँ यस प्रकारले जान्छ। चीन जस्तो एकैचोटि सशस्त्र प्रतिक्रान्तिको विरुद्ध सशस्त्र क्रान्ति गरेर 25 वर्ष लडेर नेपालमा जनवाद आउने अवस्था थिएन। यो त व्यवहारले देखाइसकेको छ, मैले भनेको मात्रै हो। यो नबुझ्नाले गर्दा के हो भने हाम्रा नेताहरूले 46 सालमा त म आफैले पनि हामीले के भने त्यस बेला लड्दा हामीले अनुचित ढङ्गले बाह्य शक्तिको बढी भरोसा गऱ्यौँ अनि उसले हामीलाई सहयोग पनि मैले ठिकै 7 सालमा राणाशाही हटाउन पनि सहयोग गर्यो, हस्तक्षेप पनि ल्यायो। 63 सालमा निर्दल हटाउन सहयोग पनि 72 साल 46 सालमा गर्यो, हस्तक्षेप पनि ल्यायो, मैले व्याख्या गरिनँ। 63 सालमा माओवादी आन्दोलनले नयाँ जनवादी गणतन्त्रको पनि गर्यो र बाह्य शक्तिको हो यस्तो। यो चाहिँ सुन्नुहोस् न, मैले भने यो हो नै त्यही। त्यसलाई इन्डिभिजुअल्ली एका दुका कुराको विरोध नगरेको पनि होइन, कम्युनिस्टहरूले गरेको हो। तर त्यो जुन परिवर्तनको डल्लोलाई नै हामीले जसरी चित्रण गर्नुपर्थ्यो त्यो गरेनौँ र हामी हस्तक्षेपलाई खाँदा हामी आफै लम्बसारवादी भयौँ। त्यही कारण अहिले त्यो हस्तक्षेपका मुख्य अगुवा कम्युनिस्ट नेताहरू केपी ओली, माधव नेपाल, प्रचण्ड लम्बसारवादी भए। अहिले आएर उनीहरूले एमसिसीलाई भोट हाले, एउटाले भोट हाल्ने वातावरण बनाए। अब ठाडो सिट लगाएर हुन्छन्। अहिले उनीहरूको जो के छ भने अहिले रेणुलाई भोट दिँदैनौ भने म गठबन्धन गर्छु, तँ गठबन्धन टुट्यो भने के हुन्छ भन्दा जनता उठ्छन् त एमसिसीलाई खारेज गर्छन्। अनहोनी घटना हुन्छ भनेको त्यही हो। त्यही उनले भनेको त्यही हो। उसले किनभने यो त जालझेलले आएको कुरा न हो। त्यही कारण अहिले जनताले यो पछिल्लो विरोधको क्रममा जनतालाई अगाडि सारेर केही यस्ता परिवर्तन, मैले जम्मैलाई भन्दिनँ,
केही यस्ता परिवर्तन भयो जो जनताले बडो घनघोर आलोचना गरिरहेका छन् र यदि यो गठबन्धन भनेको जनताको आवाजलाई कुल्चने गठबन्धन हो, यो थोत्रो कुहिएको सिस्टमलाई जोगाउने गठबन्धन हो र यदि यो अहिलेको गठबन्धनलाई जो सत्ताधारी गठबन्धन छ यो टिकेन भने जनताको आवाज सुनामी सरह आउनेछ, हामीलाई बढाएर लानेछ, नहुने कुरा हुनेछ। उनको पीर त हो, अरू कुनै पीर होइन। उनले 52 साल जस्तो त्यसबेला त उनी जनगणतन्त्र भनेर मात्रै लडेका थिए, पछि मात्रै उनी विदेशीको चङ्गुलमा परेका जस्तो देखिन्छ होइन। त्यसकारण यो स्थितिलाई हामीले बुझौँ र यो परिवर्तनको प्रक्रिया यदि हामी नेपालका मार्क्सवादीहरूले सुरुदेखि नै बुझेको भए 7 सालमा हामी अड्केलेर परिवर्तन गर्छौँ, 46 सालमा यो नभएर यसरी आएको हुनाले अब सुन्नु, अब अहिले हामी यो 5औं चरणमा छ। अहिले 5औं चरणबाट जुन एउटा भन्छु, हामीले व्यवस्था परिवर्तन गर्यौँ, तर यस्तो व्यवस्था भनेर म भन्दिनँ, तर एउटा व्यवस्था राणाशाही गयो, बहुदल आयो, आदि इत्यादि, यो परिवर्तन त भएकै हो। तर सुन्नुहोस् मैले भन्न खोजेँ, त्यो परिवर्तन भएपछि पनि त्यो भनौँ न असचेतन ढङ्गले, योजनाहीन ढङ्गले आफ्नो परिस्थिति, दक्षिण एसियाको परिस्थिति, बाह्य शक्तिहरूको खेललाई नबुझिकन उनीहरूकै सहयोग लिएर गरेको हुनाले त्यसले भनौँ न इच्छित र वाञ्छित परिवर्तन दिएन। त्यो व्यवस्था बदले पनि अवस्था नबदलिनुको कारण बाह्य शक्तिको राजनीतिक कुसंस्कृति देखा परेको छ। तपाईहरुको पुस्ताको राजनीति गर्नेहरूले नै यसको सुरुवात गरेर यो ढङ्गबाट पुर्याए। तपाई लगायत नेताहरूको केही न केही योगदान छ, कसैको कम होला, कसैको बेसी होला भनेर यो मेरो आरोप। यसको उत्तर तपाईसँग केही समयपछि खोज्नेछु। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ स्थानीय तह निर्वाचनको सिलसिलामा देखा परिरहेका विभिन्न खालका राजनीतिक कुसंस्कारको जरो कहाँ होला, यसै विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ नेकपा मालेका महासचिव सीपी मैनाली, नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल र राजनीतिक विश्लेषक डाक्टर बलदेव अधिकारी। गजुरेलजीका म आएँ, एक अर्कोलाई जति आरोप लगाएर अब राजनीतिक सिद्धान्तका कुराकानी गरे पनि अहिलेको यो कुसंस्कृति जुन खालको अपसंस्कार देखा परेको छ राजनीतिमा, यसमा धेरै थोरै त यहाँहरूको पनि त भूमिका छ, त्यो स्वीकार गरौँ। र यहाँले जुन खालको विकल्प दिइरहनु भएको छ त्यो विकल्पमा विश्वास गर्ने आधार छैन भनेर मैले आरोप लगाउँछु। अब हामी पनि यही समाजमा छौँ, यही राजनीतिक आन्दोलनमा छौँ होइन। यही राजनीतिक आन्दोलनमा भइसकेपछि यहाँको चाहिँ जुन कुसंस्कृतिको विकास भएको छ त्यसका विरुद्ध हामीले लड्दाखेरि हामीले नसकेर होला कतिपय कुराहरू होइन। लड्नु त लडियो तर सकिएन, त्यस्तो पनि जस्तो गरियो होला। अनि त्यहाँबाट चाहिँ कतिपय हाम्रै आफ्नै लड्नमा कमजोरी भयो होला। केही न केही त यो समाजमा यो राजनीतिक आन्दोलन भएपछि त्यसको सेयर चाहिँ म लिन्न भन्न चाहिँ मिल्दैन, कसैले पनि लिनु पर्यो है, त्यो चाहिँ हो। तर अब मुख्य रूपले चाहिँ कुरा के हो त भनेदेखि अब सेयर लिन्छु भनेर चाहिँ जो चाहिँ त्यसको निम्ति चाहिँ मुख्य जिम्मेवारै उही छ, जो सबैले थाहा पाउने गरी जिम्मेवार उही छ, त्यो सबै चाहिँ उस्तै हुन्। फेरि राजनीति गर्ने अहिले यहाँ चलन छ नि, राजनीति गर्ने जति सबै उस्तै हुन्, पार्टी जति जम्मै खतम भन्ने छ नि, त्यस्तो त्यो होइन, त्यो चाहिँ होइन। कतिपय यहाँ प्रवृत्तिहरू छन्, कतिपय चाहिँ नेताहरू छन्, व्यक्तिहरू हामी चिन्छौँ, कोसिस गर्दा गर्दै पनि सफल भइएन त के गर्ने अब। हाम्रै कुरा गरौँ न, हामीले त्यत्रो जनयुद्ध लड्यौँ, अब जनयुद्ध चाहिँ नि लाई उनीहरूले प्रचण्डहरूले बाबुरामहरूले उल्टाइदिए होइन। अब त्यो त हामीले त सहमति भएर उल्टाएको त होइन नि त, हामीले सकेनौँ, उनीहरूले उल्टाए। अब हामीले बढीभन्दा बढी के सक्यौँ भने त्यहाँबाट विद्रोह गरेर अब त्यसलाई फेरि अब त्यसका विरुद्ध सङ्घर्ष गर्ने भनेर सङ्घर्ष गऱ्यौँ, त्यति नै हो। तर त्यसलाई प्रक्रियालाई नै रोक्न त हामीले सकेनौँ, किनभने त्यो उनीहरूले चाहिँ उनीहरूको हातमा त्यो सबै कुरा आइसकेपछि उनीहरूले विश्वासघात गरेर त्यसलाई चाहिँ आफ्नो ढङ्गले अगाडि बढाए। त्यसकारण चाहिँ यो प्रक्रियामा हामी पनि भएको हुनाले, यो राजनीतिक आन्दोलनभित्रै हामी भएको हुनाले हाम्रो चाहिँ कुनै पनि भूमिका छैन भन्ने कुरा चाहिँ भएन। अब सकारात्मक र नकारात्मक भूमिका त अब त्यसको मूल्याङ्कन त अब सायद इतिहासले गर्छ। यो समस्या समाधानको विकल्प तपाईँहरू हुन सक्नुहुन्छ भनेर विश्वास गर्ने आधार पनि त छैन। हो, विश्वास गर्ने आधार त अहिले सामान्य रूपले हेर्दाखेरि चाहिँ किन त्यो भन्न चाहिँ नि यहाँ हामीलाई त्यो आरोप किन आउँछ भने, किनभने पहिले पनि हामीले यसलाई समाजलाई आमूल परिवर्तन गर्ने भनेरै जनयुद्ध गरेको हो नि त, लडेको हो नि त। तर त्यो हुन सकेन। नभएपछि फेरि चाहिँ
त्यस्तै हुँदैन भन्ने कुराको के ग्यारेन्टी भन्ने प्रश्न जुन उठिराखेको छ अहिले उठिराखेको छ नि त्यसको सामना त हामीले गर्नु परेको छ। हामीले के भन्यौँ भने त्यो चाहिँ कसैले विश्वासघात र धोका दिए गद्दारी गरे त्यसकारण त्यो सफल हुन सकेन भनेर हामीले मूल्याङ्कन गऱ्यौँ र हामी त्यसलाई पुरा गर्छौँ भनेर भन्यौँ। तर अब चाहिँ हामीलाई यो प्रश्न खडा भइहाल्छ कि तपाईँहरूले नै त्यस्तो गर्नुहुन्न भने के ग्यारेन्टी भनिदिएपछि त छैन नि त उत्तर त। अब हामीले चाहिँ त्यो त पुष्टि गरेरै देखाउँ, व्यावहारिक रूपमा पुष्टि गर्नु। अब हामीले पुष्टि गरेरै देखाउने जिम्मेवारी हाम्रो अगाडि छ। न त सशक्त ढङ्गबाट यो कुसंस्कारलाई एउटा व्यावहारिक ढङ्गबाट तपाईँहरूले एउटा उदाहरण दिन सक्नु भएको छ, न त यसको कुनै प्रतिवाद गर्ने सङ्केत तपाईँहरू भनेको मात्र मैले तपाईँको दलको कुरा गरेन, अहिलेको यो व्यवस्था र यो अवस्थाको विरोध गर्ने आलोचकहरूले पनि त खोइ त विकल्प दिन सके होइन, छैन त्यो त हो। अब त्यसको एउटा चाहिँ के भने पुरा विकल्प दिने चाहिँ अब हाम्रो चाहिँ जुन कार्यभार हो त्यो हामीले पुरा गर्न सकेका छैनौँ, यो कुरा सही हो। सक्नुहुन्न भन्ने मेरो होइन, कहिले सक्नुहुन्न भन्ने होइन, अहिलेको अवस्थासम्म हामी त प्रयत्नशील त छौँ नि, कोसिस गरिराखेका छौँ। अहिलेसम्म त्यो ठाउँमा हामी पुगेका छैनौँ। पुगेको भएदेखि यो समाजमा बहस अर्कै विषयमा हुन्थ्यो, यो विषयमा हुन पाउने थिएन होइन। हामी जो अहिले बहस गरिरहेका छौँ त्यो विषयमा हुन्थेन, यो बहस अर्कैतिर बहस हुन्थ्यो। तर त्यो हामीले चाहिँ प्रयास गरिराखेका छौँ, तर हामीलाई विश्वास छ हामी त्यो एक दिन चाहिँ त्यो ठाउँमा हामी पुग्छौँ। शब्दमा भने पनि प्रयास चाहिँ भइरहेको छ होइन। म आउँछु ल डाक्टर अधिकारी। अब अहिले चाहिँ हेर्नुहोस् न, निर्वाचन हेर्ने हो भने यो हामीले आलोचना गरेर सिर्जना गरेको तथ्य होइन के। ठुला राजनीतिक दलका ठुलै नेता के भनिरहनु भएको छ भने टिकट किनबेच भएको हामीलाई थाहा छ, पछि भन्छु नि भनेर बस्नु भएको छ होइन। मतदाताहरू किनबेच हुनका निमित्त के गरियो, चलखेल भइरहेको छ। अब यो 2-4 दिनमा के हुन्छ, अझ मौन बजी सुरु भएपछि हुन्छ मतदाता किन्ने काम भनिन्छ। अनि टिकट कसले पाए, जसले बढी पैसा थुपारेर निर्वाचनमा खर्च गर्न सक्ने छ उसले टिकट पाए। निर्वाचन आयोग भन्छ महानगरको मेयरको उम्मेदवारले 7,50,000 खर्च नगर, तर मेयर घन्टामा त्यति खर्च गरिरहेका छन्, तथ्यहरूले भनिरहेको छ। यो सम्पूर्ण कुरा देख्दै पनि बाहिर हेर्दा त निर्वाचन भएकै छ होइन, उम्मेदवार छन्, मतदाताले मत हाल्छन्, औपचारिकता त पुरा हुन्छ। अब यही औपचारिकतालाई यति नै हो लोकतन्त्रको सुन्दरता भनेर बस्ने कि साँचो अर्थमा यसको गुदी पनि खोज्ने हो हामीले? लोकतन्त्र जोगाउने भनेको स्वतन्त्र जनताले हो। पहिला जनता स्वतन्त्र हुनु पर्यो, मैले अघि भनिसकेँ। अब आयो एमसिसीको कुरा। अब यो अहिलेको चुनाव प्रत्यक्ष अप्रत्यक्ष रूपमा एमसिसी र बिआरआईको बिचको चुनाव हो। कसरी हो, कसरी भनेर त अब बुझ्दै जानुहोस्। धेरै कुरा तपाईँहरूले पनि भनिसक्नु भएको छ, म एउटा कुरा भन्छु। यो नेपाल पौराणिक कालमा पनि महाभारतको लडाइँ हुँदाखेरि नेपालका राजा यलम्बर भारतको सत्ताधारी कौरवहरूका पक्षमा लागेर लड्न गएका रहेछन्। बिचमा श्रीकृष्णले उनको शिर छेदन गरेर यो लडाइँ चाहिँ हेर्न पाऊँ भने ठिक छ भनेर आकाश भैरव तिनै हुन् भनेर भनिन्छ। अब मुगलहरूले साथ नदिएको भए राजा त्रिभुवनको सत्ता चल्ने थिएन। सर्वोच्च अदालतमा अदालती भाषाहरू जो अरबी फारसी आए नि, पहिला त जम्मै नेपाली यो खाल्डोभित्र संस्कृतमै हेर्नुहोस् न, मल्लकालसम्मको अभिलेख संस्कृतमै थियो। अहिले लिखितमबाट सुरबममा टुङ्ग्याउने बिचका जम्मै भाषाहरू अरबी फारसी आयो। चुरा व्यापारदेखि लिएर है यी विभिन्न कुराले राजा पृथ्वीनारायण शाहलाई जोगायो, शाहहरूलाई जोगायो। त्यसपछि दरबार हाई स्कुलको सुरु इतिहास छ नि, जङ्गबहादुर राणा पहिलो बेलायत विदेशीले सुन्दा म भन्दैछु, बडो धैर्यसँग सुन्नुहोस्, छोटोमा भन्दैछु। त्यसपछि पनि राजा महेन्द्रलाई खुब राष्ट्रवादी भन्छन् नि, त्यो शीतयुद्धको समयमा अमेरिका, पाकिस्तान, चाइना एकातिर थिए, भारत अर्कोतिर थियो, रसियातिर थियो। त्यसकारण राजा महेन्द्रले के गरे, संयुक्त राष्ट्र सङ्घको सदस्यताको लागि रोयल नेपाल एकाडेमी खोले। चान्सलर भए, शब्द नपाएर हो। त्यही बेला मिसन स्कुलहरू, मिसन अस्पतालहरू पनि खोले राजा महेन्द्रले। आफ्ना छोराहरू, राजा महेन्द्र त गुरुकुलबाट पढेको, छोराहरूलाई दार्जिलिङको मिसन स्कुलमै, इसाई स्कुलमै पढाए। सुन्नुहोस्, त्यसरी सत्ता जोगाइयो। र त्यहाँभन्दा पछि पनि 46 को आन्दोलन पनि भारतको, 63 उहाँहरू गएर बसेकै भारतमा। उहाँहरूको आन्दोलन हुँदा, सशस्त्र आन्दोलन हुँदा भागेर जाने ठाउँ त भारतै हो। पक्राउ, सुन्नुहोस्, त्यसो हुनाले हामीले
अतिवादी हुनु हुँदैन। उहाँहरूलाई मात्र भारत र चीन मिल्यो, दुईटा बलिया छन् हैन, कांग्रेस पनि सबै मैले भनिसके। कांग्रेसको त कुरै भएन। तपाईलाई कांग्रेस भन्ने नाम भारतीय कांग्रेससँगै मिल्छ भन्छन्, कुरो सत्य हो, त्यो हो। दुईटा कुरा बुझिदिनुहोस् सुशीलजी, बलिया दुईटा छिमेकी छन्, यी बाजे पनि हाम्रै नाश हुने हो, बाछो हैन, साँडेको जुदाई हुँदा पनि बाछाकै मिचाइ हुने हो। यी साँडे मिल्दा पनि लिपु लेख त मिलेरै खायो हो नि त चीन र भारतले। 2 वर्ष अगाडिको कुरा, सुशील कोइराला प्रधानमन्त्री हुँदाको कुरा। त्यसो उनीहरूले हामीलाई तेस्रो शक्ति पनि चाहियो है। अमेरिका हिजो राजा अधिकारी मेरो प्रश्नमा जाउँ न, अहिले देखिएको यो राजनीतिक कुसंस्कारको कारण र यो निदान के गर्ने, राजनीतिक समस्याको समाधान के हुन्छ प्रश्न हो। गजब कुरा भन्नुहोस्, यो देशका कुनै पनि नेता, राजनीतिक दलका ठुला मान्छेहरूलाई यो देशको चिन्ता छैन। चिन्ता बरु यहाँका जनताको लागि छ, जो बाहिर जानु परेको छ नि, युवा जनशक्ति अघि मैले भने नि, तिनलाई यो देश चाहिएको छ। अब के गर्नुपर्छ भन्नु होला भने नि, त्यो जनशक्तिलाई यहाँ आउँछ नि एक दिन, आएपछि धन्य नमान्नुहोस्, अर्को 5 वर्षभित्रमा एउटा ठुलो हुल गएको छ, बल छौन्जेल नै उनीहरूले राख्ने हो नि। त्यहाँबाट पीडा पाएकाहरू फर्कन्छन्, त्यो पीडा एकचोटि उम्लिन्छ। आगामी 5 वर्ष पर्खनुहोस्, धैर्य गर्नुहोस्, अर्को चोटिमा स्वतन्त्र उम्मेदवारी हुनुपर्छ, स्वतन्त्र हुनुपर्छ स्थानीय निकाय, अनि यो वर्गीय संगठन छ नि, सबै राजनीतिक दलको नेपालको जस्तो स्वतन्त्र पत्रकार महासंघ हो जम्मै भन्दै। त्यसैले मैले अघि नै भने सुरुमा, हामी तथाकथित बुद्धिजीवी यहाँका रक्तजीवी हौँ। यो नेपालको रक्तजीवी भनेपछि 5 वर्षपछि चाहिँ के व्यवस्था परिवर्तनको प्रस्थान बिन्दु सुरु हुन्छ भनेको? सुरु हुन्छ। त्यो जो विदेशमा दुःख पाएर घन घोरसित, तिनका पैसा हो नि यहाँ रमिता भइराखेको, तिनको श्रम हो नि, तिनको रगत बेचेर, प्राण बेचेर हेर्नुहोस् बाकसमा भरिएर आएका छन्। गरिबका छोराहरू, धनीका बाउआमाले भत्ता पाएका छन्। भनेपछि देशमा राजनीति गर्नेहरूले चाहिँ कुसंस्कार भित्र्याए, बुढाहरूलाई भत्ता दिएर आफ्नो बनाएछ। बच्चाहरू जो मतदानको अधिकार नपाउने 18 वर्षभन्दा मुनिका, तिनीहरूले त्यहाँ जाने होइन, 18 वर्षभन्दा माथिका विदेशमा छन्। को छ जनता बाँकी? डाक्टर अधिकारी, तपाईँले भने चाहिँ देशमा राजनीति गर्नेहरूले कुसंस्कार हो होइन, परिस्थितिले नै त्यस्तो बनाए। अब विदेशबाट फर्केर आउनेले देश परिवर्तनलाई के गर्ला भन्ने उनीहरूले त्यो पीडाले अब होइन, आशा होइन, त्यो दिनसम्म हामी एक हुनुपर्छ। यही हो होइन, यही मात्रै होइन। मैले भने नि अघि भर्खर प्रस्ताव राखेँ, हामी 4 जना निशर्त एक हौँ न, यहीबाट सुरु गरौँ। ल, अब यो तमाम कुसंस्कृति जुन अहिले पटाक्षेप भइरहेको छ, यसलाई निवारण गर्नका निमित्त चाहिँ के गर्नुपर्छ, आम जनताले के गर्ने, नागरिक समूहले अथवा प्रबुद्ध व्यक्तिहरूले, मिडियाले के गर्ने, दलका नेताहरूले के गर्ने, विषय लिएर आउनेछु। यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र आज हामी कुराकानी गरिरहेका छौँ नेकपा मालेका महासचिव सीपी मैनाली, त्यसैगरी नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल र राजनीतिक विश्लेषक डाक्टर बलदेव अधिकारीसँग। ल मैनालीजी, अब त्यसो हो भने हामीले 2007 साल यता धेरै विश्लेषण गऱ्यौँ, कुरो त लामै गऱ्यौँ, तथापि अहिलेको यही स्थानीय तहको निर्वाचनमा देखिएका विकृति विसङ्गतिलाई के हदसम्म मात्रै न्यूनीकरण गर्ने हो भने अझ स्वच्छ, पारदर्शी, स्वतन्त्र र भयमुक्त मात्रै बनाउने हो भने पनि त के राम्रो हुन सक्थ्यो। त्यसका निमित्त यहाँसँग केही मूर्त कुराहरू छन्? पहिलो प्रश्न त तपाईँले जुन गर्नुभयो, अघि पनि हामीले चर्चा गरेका हौँ, यो एउटा ठुलो चिजको सानो अंश हो र ठुलो राजनीतिको स्थानीय तहमा देखा परिएका दोषपूर्ण अभिव्यक्ति हुन्। त्यही कारण यसलाई मात्रै इन्डिभिजुअली, यसलाई मात्रै स्वतन्त्र ढङ्गले हल गर्नै सकिँदैन। एक दुईवटा कुरालाई घटाउन सकिएला बेग्लै कुरा हो, तर यो देशमा जुन किसिमको विदेशमुखी राजनीति छ, जो विकृति विसङ्गतिहरू छन्, जुन गलत दिशा देशले समातेको छ, जुन बाह्यमुखी भयौँ आदि इत्यादिलाई परिवर्तन गर्ने क्रममा मात्रै यो तल देखिएकालाई पनि हटाउन सकिन्छ होइन। त्यसकारण अहिले यसलाई
ठिक छ, अहिले हामीहरू यहाँ छौँ र अहिले हामी यो स्थानीय तहको चुनाव भइरहेकाले यसमा भएका अनियमितताहरू, भ्रष्टाचारहरू, पैसामा भोट बिक्री गर्ने कुराहरू, भोट भचेर आदि इत्यादि कुराहरू, ठुला दलका नेताहरूका यस्ता गैर जिम्मेदार अभियुक्ति आदिको विरोध गरौँला र त्यसले केही मान्छेलाई सान्त्वना देला, तर त्यसले कुनै उपचार दिँदैन। यति कुरा प्रष्ट भयो हुन्छ। कुपचार भनेको यो एउटा सिस्टमको एउटा महत्त्वपूर्ण पार्ट हो र यो सिस्टम नै कुहिसकेको छ। सिस्टमको कल्चर, यसको मान्यता, यसलाई चलाउने मान्छेको बुद्धि सारा भ्रष्ट भइसकेको हुनाले म जम्मैलाई भनिरहेको छैन, पोलिटिसियनलाई भनिरहेको छैन, जो यसलाई पक्षमा प्रतिपक्षमा संसदमा पुगेर चलाइरहेका छन् उनीहरूमा रहेका यी विकृतिहरूकै विरुद्ध धावा बोल्नुपर्ने हुन्छ। त्यसकारण तान्त्रिक सङ्घीय गणतन्त्रको विरुद्धमै अब अर्को कुनै त्यस्तो मैले त्यसो भनिनँ नि। मैले त के भने हामीले अहिले त्यसलाई खुलाएर भन्ने हो भने मार्क्सवादीहरूले मार्क्सवाद प्रयोग गर्दा नेपालमुखी भएर मात्रै प्रयोग गर्न सकेनौँ, हामी विदेशमुखी पनि भयौँ। कहाँ भयौँ त्यो सच्याउनु पर्यो। डेमोक्रेटिक सोसियलिजम अपनाउनेहरूले, राष्ट्रिय प्रजातन्त्र अपनाउनेहरूले पनि उनीहरू नेपालमुखी भएर ती सिद्धान्तलाई अपनाएनन्, उनीहरू पनि विदेशमुखी भए। कहाँ ती कुराहरू आए। हामीले हरेक दलले भनौँ न अहिलेको यो शान्तिपूर्ण राजनीतिमा डेमोक्रेटिक वेले गइरहेको स्थितिमा हामीले डेमोक्रेटिक नर्म्स, मार्क्सवादी कोणबाट भन्नुहोस् अथवा एउटा बुर्जुवा डेमोक्रेटिक कोणबाट हेर्नुहोस् अथवा राष्ट्रिय प्रजातन्त्रको कोणबाट, त्यसका जे नर्म्सहरू हुन्छ त्यो नर्म्सलाई पनि हामीले भत्कायौँ हो। त्यस कारण अहिले पहिलो कुरा त के हो भने हामीले यो 6 सालदेखिका आन्दोलनको वाम आन्दोलन, प्रजातान्त्रिक आन्दोलन, सारा आन्दोलनको समीक्षा गरौँ होइन। झापा विद्रोहको पनि गरौँ, जनता यो 50 सालदेखि सुरु भएको, 52 सालदेखि सुरु भएको माओवादी आन्दोलनको पनि समीक्षा गरौँ। त्यसका के पोजिटिभ पक्ष, के नेगेटिभ पक्ष हुन् त्यो हेरौँ। कसरी हामीहरू चाहिँ व्यवस्था चाहिँ अघिल्लोभन्दा पछिल्लो त ल्यायौँ तर त्यसले पनि अवस्था परिवर्तन गर्न सकेन, यसको पनि छलफल गरौँ। त्यस कारण म के भन्छु अहिले हामीले आफ्नो कोणबाट अध्ययन गर्ने सामग्री 7 सालदेखि अहिलेसम्मको अनुभव यो चाहिँ त अहिलेको कुराको निम्ति त मैले अघि नै भनिसकेँ। अब केही देखेँ किन यसले यो चुनावले कसैले प्रचण्ड बहुमत ल्यायो भने यसैले नै परिवर्तन ल्याउँदैन, यो परिवर्तनको जग भन्छ होइन। यसलाई आधार बनाएर जाने हुन्। परिवर्तन त माथिकोले गर्ने हुनाले त्यो माथि बलियो हुनकै निम्ति उनीहरूले यहाँ तल पौँछेजोरी खेलेका हुन् होइन। त्यस कारणले अहिले हामीले यहाँ देखा परेका विकृतिहरूको विरोध गरे पनि अहिले धेरै ढिलो भइसक्यो। आइसक्यो चुनाव, उनीहरूले बिताइसके। त्यसकारण केही विरोध गरेर मनको शान्ति त होला होइन, तर केही 0.1-2% कम त होला, तर यसको कुनै उपचार हुँदैन। दोस्रो कुरा गर्ने हो भने मैले भनेको विदेशमुखी राजनीतिलाई स्वदेशमुखी बनाउने, विकृत विसङ्गतिलाई हटाउने, ज्वलन्त समस्याको नेपाली मुखी समाधान गर्ने एजेन्डामा सबै खाले देशभक्तहरू, कम्युनिस्ट देशभक्त, वामपन्थी देशभक्त, मैले टुङ्गाएँ, प्रजातन्त्रवादी देशभक्त, राष्ट्रवादी देशभक्तहरूले त्यो एजेन्डाको आधारमा बलियो भएर यो जुन विकृत भएको व्यवस्था छ यसलाई हटाउँ र अहिले आउने प्रजातान्त्रिक प्रणालीभित्रकै अर्को व्यवस्था होइन, अलिक योभन्दा अग्रगामी, ती विकृति विसङ्गति एउटा मुक्त पार्ने त्यो खालको राजनीतिक व्यवस्था ल्याउँ हो। त्यो हो, त्यस्तो किसिमको परिवर्तन ल्यायौँ भने अनि सिरदेखि तीरसम्मका विकृतिलाई हटाउँदै अनि अगाडि जाने बाटो पुष्पलालले देखेको राष्ट्रिय जनवाद, राष्ट्रिय प्रजातन्त्र अथवा राष्ट्रिय जनवाद अथवा न्याय जनवादी ढङ्गले त्यहाँ जाने समाजवादको ढोका खोल्ने परिवर्तन उहाँको यो प्रस्ताव छ। ल कार्यक्रमको अन्त्यतिर पनि आइराखेको छ। तपाईँलाई चाहिँ के लाग्छ त अहिले देखा परेका यी विकृति विसङ्गतिलाई निरूपण गर्दै, न्यूनीकरण गर्ने प्रयास गर्दै साँच्चै जनताकै लागि काम गर्ने राजनीतिक व्यवस्था क्या यो नभनौँ, साइनबोर्डमा जे लेखे पनि होला, जनता राष्ट्रकै लागि काम गर्ने राजनीतिक व्यवस्थाको आवश्यकता हो। त्यसो हो भने यसलाई फ्यालेर अब यसको यो विसङ्गति र विकृतिलाई अहिले नै यसलाई मात्रै पक्रेर हल गर्न सकिँदैन। यो त समग्रको एउटा अंश हो होइन। त्यस हुनाले मैले अघि पनि भने यसको लागि त व्यवस्था परिवर्तनै हो। त्यसले नै नयाँ कल्चर ल्याउँछ। विकृतिको लहरो त पहरोसँग जोडिया त छ नि है, उसै आएको त होइन नि हठात रूपमा। त्यसो कारण चाहिँ त्यसको समग्रतामा त्यसलाई हल गऱ्यौँ भनेदेखि चाहिँ स्थायी हल हुन्छ। अहिले पार्टमा हल गरेर त्यही पनि अहिले हामी यही निर्वाचनमा चाहिँ यो सच्याएर अनि निर्वाचन गर्ने भन्नेतिर गयौँ भने अब यो त सम्भवै छैन, किन आइसक्यो 3-5 दिन। त्यस कारण खबरदारीको जहाँसम्म कुरा छ त्यो त सामान्य रूपले भइराखेकै छ। जस्तो हामीले चाहिँ कार्यक्रममा बोलिराखेका छौँ, यहाँका एडभोकेटहरूले पनि त्यसको चाहिँ विरोध गरेर यहाँलाई चाहिँ के लाग्छ निर्वाचन कुन हदसम्म स्वतन्त्र स्वच्छ हुँदैछ? हजुर, यो कुन हदसम्म स्वतन्त्र स्वच्छ हुँदैछ कि अथवा यस्तै खालको सिन्डिकेटबाट एउटा परिणाम आउँछ? के हुन्छ यहाँलाई के लाग्छ निर्वाचनमा? निर्वाचनको परिणाम त अब चाहिँ के जस्तो देखिन्छ भने यो जुन 5 दलीय गठबन्धन चाहिँ 100% सफल भएको भएदेखि त यही नै हावी हुन्थ्यो, धेरैतिर चाहिँ यसले जित्ने हुन्थ्यो। तर चाहिँ उनीहरूकै तथ्याङ्क अनुसार पनि जम्मा 28% मात्रै सफल हो भन्ने छ।
अरू सफल भएन भनिसकेपछि धेरै ठाउँमा सफल भएन। त्यसकारण चाहिँ अहिले चाहिँ फेरि स्वतन्त्र उम्मेदवारहरू पनि चाहिँ त्यहाँ थुप्रो छन्। त्यस हुनाले यही गठबन्धनले जित्छ या फलानै पार्टीले जित्छ भन्ने चाहिँ अहिले क्लियर छ। समग्रमा देशले जित्छ कि जित्दैन, जनताले जित्छन् कि जित्दैनन् भन्ने चाहिँ महत्त्वपूर्ण विषय हो। अब यो त के भने अब हामीले चाहिँ यही चुनावले आमूल परिवर्तन ल्याउने होइन, व्यवस्था परिवर्तन गर्ने होइन, यही व्यवस्थाभित्रका चाहिँ पात्रहरू त्यहाँ लगेर राखिदिने हो। त्यस कारण यसले धेरै ठुलो परिवर्तन ल्याउँछ भन्ने चाहिँ त्यो आशा गर्न सकिँदैन। ल म डाक्टर अधिकारी तपाईँबाट कार्यक्रम सक्छु। अन्त्यमा के गर्ने त त्यसो भने आम मतदाताले चाहिँ के गर्ने यतिखेर? संवैधानिक रूपले नेपाली जनता स्वतन्त्र हुने अहिलेको संविधानभन्दा माथिको संविधान अब आउँदैन। पहिले म सचिने, मैले राजनीति गर्ने हो भने मैले अस्ति फेसबुकमा पनि लेखेर दिएँ, मैले अहिले नै 5 वर्षपछिको मेयरको उम्मेदवारी दिएको छु। 5 वर्ष अगाडिदेखि म जनताको सेवा गर्नु पर्यो, जनताको समर्थन मेरो योग्यता हुनेछ राजनीतिमा लागेँ भने। अब मेरो शैक्षिक क्षेत्र म जहाँ हो मैले नियुक्ति लिएँ भने म जुन पार्टीमा छु नेपाली काङ्ग्रेस सक्रिय सदस्यता क्रियाशील सदस्यता नवीकरण नगर्दा पनि म काङ्ग्रेसमै छु। हेर्नुहोस्, नहुँदा पनि काङ्ग्रेसमा छु भनेपछि म आजै भन्छु सुशीलजी, नेपाली काङ्ग्रेसले मेरो योग्यता भन्दा माथिको पद दिएछ भने तपाईँ विरोध गर्नुहोस्, म मेरो योग्यता भन्दा माथिको पद लिने छैन। मेरो योग्यता रहेको जनता चाहियो, त्यो नैतिकता रहेको म हुनु पर्यो। जनता पहिला म हुनु पर्यो, अनि मैले सङ्गठित गर्नु पर्यो तपाईँलाई उहाँलाई अलाई। पहिला म आफू सचिनुपर्छ, म सचिँदैछु। ल हुन्छ, आम जनता सचेत हुनु पर्यो, जनता पनि विकृति रहित हुनु पर्यो र तपाईहरू जस्ता नेता अथवा बुद्धिजीवीहरू अथवा मिडियाले निरन्तरको खबरदारी गर्नु पर्यो, निगरानी गर्नु पर्यो। त्यसो भए मात्रै यस्ता खालका राजनीतिक कुसंस्कारलाई सच्याउने पहल गर्न सकिन्छ भन्ने आजको कार्यक्रमको लगभग त्यही निष्कर्ष आयो। र त्यसो गर्नका निमित्त यहाँहरूबाट पनि निरन्तरको खबरदारी र योगदान रहोस्, योगदान गर्नुहोला। हाम्रो शुभेच्छा छ। समय दिनुभयो तिनैजनालाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद यति बोल्न दिनुभयो। हस्, स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको विचार विश्लेषण बहस र विवेचनाको आजको यो विशेष श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ नेकपा मालेका महासचिव सीपी मैनाली, त्यसै गरी नेकपा क्रान्तिकारी माओवादीका नेता देशभक्त जनगणतान्त्रिक मोर्चाका अध्यक्ष सीपी गजुरेल र राजनीतिक विश्लेषक डाक्टर बलदेव अधिकारीसँग आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। हस्त नमस्कार। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको